Sir, and good evening everyone. So हामी बेसिक PHP ट्रेनिङलाई कन्टिन्यू गर्दै आज हामी 9औं दिनमा छौं र हिजोसम्म हामीले के गरेका थियौं भन्दाखेरि प्रोजेक्टको लागि हामीले डेटाबेस मोड्युल बनाइसकेका छौं र आजदेखि हामी त्यो डेटाबेस मोड्युललाई हामी युज पनि गर्नेवालामा छौं र साथसाथै हामीले अब हाम्रो प्रोजेक्टलाई अगाडि बढाउने छौं। ठीक छ, ओके। प्रोजेक्ट बनाउने सिलसिलामा आज हामी लगइन को लागि हामी आज काम गर्दैछौँ। ठीक छ है। ओके, लगइनमा हामीले सबभन्दा सुरुमा के भनेको थियो भने लगइन दुई तीन प्रकारको हुन्छ। सो सबभन्दा पहिला हामी लगइन बनाउँछौँ युजिङ सेसन ओन्ली। ठीक छ, त्यसपछि युजिङ सेसन एन्ड डेटाबेस। सो आजको सेसनमा हामी युजिङ सेसन सबभन्दा सुरुमा गर्छौँ। त्यसपछि सेसन युज गरिसकेपछि डाटाबेस पनि त्यसमा हामी एट्याच गर्छौँ। डाटाबेस एट्याच गरिसकेपछि सायद आज हामी कुकिज मात्र जाँदैनौँ। यदि टाइम भ्यायो भने म अर्को एउटा गराउँछु। कुकिज चाहिँ हामी भोलि मात्र जान्छौँ है त। सो अब यसलाई अगाडि बढाउँ। सो हामी यहाँ थियौँ सिएमएसमा। सिएमएसको यहाँ लगइन पेजमा हामी जान सक्छौँ। ओके, यो हाम्रो लगइन फर्म भयो है। यो लगइन फर्ममा हामी अलिकति थोरै मिलाउँ। सबभन्दा सुरुमा थोरै हुनाले ओके हेर्नुहोस् है, यो सिएमएस भित्र हाम्रो लगइन डट पिएचपी छ। यसमा सबभन्दा पहिला यो जुन टाइटल छ, टाइटललाई हामीले अब चेन्ज गर्नु पर्यो, म्यागजिन अनि यहाँ लगइन भनेर। ओके, यति गरिसकेपछि अब हाम्रो यो लगइन फर्म ठिक छ। यो इन्डेक्स ओके। त्यसपछि हेर्नुहोस् है, यो सबभन्दा पहिला रेजिस्टरको कुराहरू हामी यसमा राख्दैनौँ है, किनकि एउटा वेबसाइट जुन छ हामीले बनाउन लाग्यो त्यो भनेको म्यागजिन हो है। म्यागजिनमा हामीले अब भनौँ न एउटा न्युज पोर्टल जस्तो वेबसाइटमा हामीले चाहिँ पब्लिकलाई चाहिँ लगइन गर्न दिनु भएन नि। सो हामी त्यहाँ उनीहरूलाई कुनै पनि खालको लगइन एक्सेस नै नदिने भयो हाम्रोबाट है। त्यसपछि यति गरिसकेपछि हेरौँ है हाम्रोमा के चेन्ज आउँछ भनेर। ओके, अब यो क्रिएट एकाउन्ट गर्दाखेरि हाम्रो अर्को आउँदैन है। सो अहिले चाहिँ उता चाहिँ लग्यो, तर हामीलाई केही नभएको पेज मात्र देखाइदियो। ठिक छ, यति गरिसकेपछि अब हामी अलिकति यसलाई फेरि मिलाउँ। यो जुन क्रिएट एकाउन्ट भनेको छ यसलाई नै राख्न नदिने भयो हामीले। सो यसलाई पनि मैले कमेन्ट गरिदिएँ है, कमेन्ट गरिदिएँ। ओके, यति गरिसकेपछि लगभग हाम्रो यहाँनिर अलि ठिकै छ है। सो यसलाई मैले यो माथि साइन अप वालालाई ओके यति गरेँ। ठिक छ, यो लस्ट इयर पासवर्ड पनि यो पनि अहिले हामी राख्दैनौँ है, यो पछि राख्नु पर्यो, हामी पछि आउँछौँ। सो यसलाई पनि मैले कमेन्ट गरिदिएँ। ओके, अब यो जुन बटन छ यो बटनलाई चाहिँ म एङ्कर ट्यागमा होइन बटन ट्यागमै राखिदिन्छु, लग इनै राखिदिन्छु। ठिक छ, यसमा जुन क्लास छ यही क्लास राखिदिन्छु म। कपी गरेँ, पेस्ट गरेँ। ठिक छ, यति गर्दाखेरि यसलाई मैले कट गराउने भयो र यहाँनिर मैले टाइप राख्छु। यसलाई सबमिट गर्नुपर्ने भएकोले सबमिट गर्ने र टाइप राखिदिएँ। ठिक छ, ओके। त्यसपछि आएर यो जुन माथि फर्म छ यो फर्मलाई मैले अलिकति चेन्ज गरेँ। यहाँनिर हाम्रो अर्को एक्सन चाहिन्छ अनि पछि हाम्रो मेथड चाहिन्छ। यसमा इएनसी टाइप चाहिँदैन किनकि हामी लगइन गर्दाखेरि इमेजको कुनै पनि काम गरेनौँ। सो इएनसी टाइप चाहिँदैन। सो मेथडमा हामी जहिले पोस्ट मेथडबाट जान्छौँ किनकि हामीले यहाँबाट पासवर्ड जुन पठाउनु पर्ने छ त्यो पासवर्ड हाम्रो सेन्सिटिभ डेटा भएकोले हामी पोस्ट मेथडबाट युज गर्छौँ। र हाम्रो एक्सन भनेको हामी यो लगइन पेजबाट चाहिँ हामीले अब केही गरेर यो लगइन पेजमा भएको फर्मलाई अब भ्यालिडेट गर्नुपर्ने हुन्छ। सो यसलाई प्रोसेस भित्रको लगइन भन्ने पेजमा पठाउँछौँ। सो यो प्रोसेस भने हामीसँग फोल्डर छैन, त्यही भएर यो सिएमएसमा हामी एउटा फोल्डर बनाउँछौँ, न्यू फोल्डर, यसको नाम प्रोसेस। ओके, यो प्रोसेस भन्ने फोल्डर बनेको छ। सो यसमा मैले एउटा नयाँ फाइल क्रिएट गरेँ, सेभ गरेँ, लगइन डट पिएचपी भनेर। ओके, यति गर्दाखेरि म कहाँबाट यो फर्म कहाँनिर जाने भन्ने कुरा भइसक्यो। ओके, यहाँ पिएचपी गरेर यहाँ म केही गर्दिनँ। ओके, सो हाम्रो इनिट फाइल यहाँ एउटा म इन्क्लुड गर्छु। सो इन्क्लुड $_सर्भर। ठिक छ, सर्भर, यसको डकुमेन्ट _रूट। ठिक छ, यसले हाम्रो यो म्यागजिन /सम्मको पार्ट दिन्छ। सो यसमा कन्क्याटिनेट गरेँ। कन्क्याटिनेट के गरे भन्दाखेरि हाम्रो कन्फिग भित्रको इनिट डट पिएचपी यति गऱ्यो भने मेरो यो कन्फिग भित्रको सबै फाइलहरू लोड भयो। सो अब यहाँ म के गर्छु, डिबगर $_पोस्ट। ठिक छ, यति गरेर यहीँ अहिलेलाई यहीँ छोडिदिन्छु यसमा। ओके, हाम्रो यो लगइन फर्ममै आए।
यसमा हाम्रो यो जुन छ एउटा यो युजर नेमको लागि भनेको छ, यो युजर नेमको लागि नराखिकन म इमेल राखिदिन्छु। यो यसको टाइप टेक्स्ट हो, क्लास फर्म कन्ट्रोल, यो स्टाइलमा मैले चेन्ज गरिन। यहाँ रिक्वायर्ड छ, रिक्वायर्ड राखेँ। अर्को यसमा हामीले एउटा थप्नु पर्ने भनेको के हो भन्दाखेरि नेम राखिदिए, ठिक छ। अर्को यसमा यो प्लेस होल्डर पासवर्ड टाइप पासवर्ड ठिकै छ। अब यसमा पनि एउटा त्यसै गरी नेममा पासवर्ड भनेर यता राखिदिए, ठिक छ। ओके, यो रिक्वायर्डले गर्दाखेरि के हुन्छ भन्दाखेरि हाम्रो फर्मलाई चाहिँ यतिकै सबमिट गर्न दिँदैन है, अलिकति ह्याङ पास लाग्यो। ओके, ठिक छ। फर्मलाई यतिकै सबमिट गर्न दिँदैन। यतिकै भन्नाले यसलाई HTML को यो रिक्वायर्ड भनेको HTML को फर्म भ्यालिडेसन हो। कुनै पनि फर्मलाई चाहिँ इम्टी हामी चाहिँ नपठाउने हो भने हामी रिक्वायर्ड राख्छौँ। तर यो रिक्वायर्ड चाहिँ हामी बाइपास गर्न सक्छौँ। यो कसरी बाइपास गर्ने म एकछिन पछि सिकाउँछु। सो यति भएपछि हामी के गर्न सक्छौँ भन्दाखेरि हाम्रो फर्मलाई हामीले अलि म्यानेज गरिसकेका छौँ। ओके, यति भयो हाम्रो फर्म। सो यसलाई लगइन गर्दाखेरि हामीसँग यहाँनिर प्लिज फिल आउट दिस फिल्ड भनेर एउटा मेसेज दिन्छ यसले। ओके, हामीले यसलाई चाहिँ अब admin@magazine.com दिए। यसमा पासवर्ड 1 2 3 4 5 दिए। ओके, लगइन गऱ्यो भने यहाँनिर हाम्रो डेटा देखियो, ठिक छ, डेटा देखियो। ओके, सबभन्दा सुरुमा यति भयो। यहाँसम्म केही नबुझ्ने छैन होला है। सो म अगाडि बढेँ। यहाँसम्म नबुझ्ने त कोही छैन होला, त्यही भएर म अगाडि बढेँ। ओके, लगइन डट पिएचपी प्रोसेस भित्रको लगइन डट पिएचपीमा म गएँ। यहाँनिर सबभन्दा पहिला मैले के गरेँ भन्दाखेरि इफ $_post, ठिक छ, एल्स मैले यसलाई रिडाइरेक्ट गरिदिएँ कहाँनिर भन्दाखेरि एक स्टेप ब्याक। यसले के दिन्छ भन्दाखेरि एक स्टेप ब्याक। हामी अहिले प्रोसेस भित्रको लगइन डट पिएचपीमा छौँ। हामी यसले एक स्टेप ब्याक भनेर भन्छ है। यसले एक स्टेप ब्याक लगइनमा जाने। ओके, एउटा मेसेज दिन्छु, एरर कीमा एउटा मेसेज दिन्छु म अन UNAUTHORIZED अनअथोराइज एक्सेस। ओके, यसले के भन्छ भन्दाखेरि लगइन डट पिएचपीमा $_post आएन भने यसले चाहिँ हामीलाई चाहिँ यो लगइन पेजमा एक स्टेप ब्याकको, हामी यो प्रोसेस भित्रको लगइन डट पिएचपीमा छौँ भन्दाखेरि यसले के भन्छ भन्दाखेरि एउटा फोल्डर ब्याक। सो हामी प्रोसेसबाट एउटा फोल्डर ब्याक कहाँ आउँछ, CMS फोल्डरमा आउँछ। CMS भित्र भएको लगइन डट पिएचपीमा चाहिँ पठाऊ भनेर भनेको हो यसले है। सो यसमा केही कन्फ्युजन छैन होला। ओके, अब म यसरी किन जान्छु भन्दाखेरि हेर्नुहोस् है, मैले अघि उताबाट फर्म सबमिट गरेको थिएँ, त्यही भएर यता आउँदाखेरि मेरो के भयो $_post। ओके, लाइन नम्बर 8 मा एरर रहेछ। यहाँनिर एउटा सेमिकोलन छुट्यो। ओके, अघि मैले फर्म सबमिट गर्दाखेरि अहिले भर्खर रिसबमिसन गरेँ। रिसबमिट गर्दाखेरि यो $_postमा यो यति कुराहरू आयो, ठिक छ। इफ इन केस मैले यसलाई हार्ड रिलोड गरेँ भने मलाई कहाँनिर पठायो, CMS भित्रको लगइनमा पठायो है। सो मैले भन्न खोजेको के भन्दाखेरि हामी डाइरेक्टली प्रोसेस भित्रको लगइनमा जान दिँदैन। सो त्यहाँबाट त्यहाँ डाइरेक्टली गयो भने CMS भित्रको लगइनमा पठाइदिन्छ। सो अनअथोराइज पर्सनलाई हामी सिधै यो के भन्छ प्रोसेस भित्रको लगइनमा जान दिँदैनौँ है। सो यति भइसकेपछि अब हामीलाई यहाँनिर मेसेज पठाउनु पर्यो, हामी किन यता आएको भनेर। हामीले त यो प्रोसेस भित्रको लगइनमा पठाएका हौँ, तर हामीलाई यतातिर रिडाइरेक्ट गरिदियो। किन रिडाइरेक्ट गर्यो भनेर हामीले मेसेज पठाउनु पर्यो नि। सो यो मेसेज हामी पठाउनलाई चाहिँ एउटा फङ्सन बनाऊ, ठिक छ, एउटा फङ्सन बनाऊ। त्यो भनेको फङ्सन डट पिएचपीमा बनाऊ। एउटा म फङ्सन बनाउँछु। ओके, फङ्सन बनाउँछु फ्ल्यास मेसेज भनेर, ठिक छ, मेसेजहरू सबै देखाउने यसबाट। ओके, यसमा म के भनेर लेख्छु भन्दाखेरि इफ $_सेसनमा सेसन खालको एरर मेसेजहरू छ, ठिक छ, त्यसलाई सेट गरेको छ एन्ड इम्टी छैन, सेट गरेको छ एन्ड इम्टी छैन भने हामी यहाँनिर अब त्यसलाई चाहिँ के गर्छौँ भन्दाखेरि एउटा बुटस्ट्र्यापको युज गर्छौँ। सो इको गरेर मैले के गरेँ भन्दाखेरि यता स्प्यान ट्याग खोलेँ, ठिक छ, अनि त्यो स्प्यान ट्यागलाई मैले क्लोज गरेँ। यो HTML को कोड हो, ठिक छ। ओके, अनि यसको एउटा क्लास दिए। ओके, क्लास दिए। यसको क्लास चाहिँ के दियो भन्दाखेरि ओके, यसमा मैले सिम्पली
यो यस्तो दिए है त अलर्ट अलर्ट ड्यास डेन्जर ठीक छ यो एउटा बुटस्ट्र्यापको क्लास हो यो क्लास दिए ओके अनि यो ठाउँमा मैले मेसेज त दिनु पर्यो हैन त्यो स्प्रेडमा मेसेज त दिनु पर्यो त्यो मेसेज भनेको के भन्दाखेरि यही मेसेज दिए एररमा जे आएको कुरा त्यही राखे ठीक छ ओके यही कुरालाई मैले कपी गरे एल्स कन्डिसनमा पनि त त्यतिकै दिनु पर्यो नि सो यो एररको ठाउँमा सक्सेसको लागि पनि दिनु पर्यो नि SUCCESS ठीक छ ओके सक्सेसको लागि यहाँ डेन्जर राख्दैन डेन्जरले रातो कलर दिन्छ सक्सेसको लागि हामी प्राइमेरी अथवा सक्सेसै भनेर दिँदा हुन्छ है प्राइमेरी दिँदा पनि हुन्छ ओके प्राइमेरी दिएँ मैले ओके फेरि यसैलाई मैले कपी गरेँ ओके हामीले कुनै पनि वार्निङ पठाउनु पर्यो भने त्यसको लागि पनि है त DDT वार्निङ ठीक छ वार्निङ पठाउनु पर्यो पनि हामी मिल्छौँ ओके यो प्राइमेरीको ठाउँमा सक्सेस पनि दिन मिल्छ सक्सेसै दिदियौँ यसलाई वार्निङ नै दिदियौँ यो सबै बुटस्ट्र्यापमा डिफाइन गरिएको छ है बुटस्ट्र्यापमा डिफाइन गरेको छ ओके यति गरेपछि के हुन्छ भन्दाखेरि हामीले यो फङ्सन कल गर्यो भने यदि यो सेसनमा एरर मेसेज सेट गरेको छ भने त्यसलाई डिस्प्ले गरिदिने भयो जुन ठाउँमा मैले यो फङ्सन कल गरेको छु त्यो ठाउँमा डिस्प्ले गरिदिने भयो यदि सक्सेस मेसेज राखेको छु भने त्यही ठाउँमा डिस्प्ले गरिदिने भयो जुन ठाउँमा फ्ल्यास मेसेज कल गरेको छ त्यसै गरी वार्निङको लागि ठीक छ अब यो मेसेज भनेको एकचोटि मात्र डिस्प्ले गर्ने हो एकचोटि डिस्प्ले गरिसकेपछि अर्कोचोटि फेरि डिस्प्ले गर्ने हो त होइन नि सो त्यस कारणले हामी के गर्छौँ भन्दाखेरि एउटा पेजमा मान यो फ्ल्यास मेसेज भनेर छ भने यदि त्यो ठाउँमा मेसेज छ भने मेसेजलाई देखाइदिने नम्बर 1 मेसेजलाई देखाइदिने फेरि रिलोड गर्यो भने त्यही मेसेज कतिचोटि देखाउने त्यो त आवश्यक छैन सो हामी यो मेसेजहरूलाई अब अनसेट गरिदिन्छौँ ठीक छ अनसेट गरिदिन्छौँ है अनसेट गर्छौँ $_सेसनको यो ठाउँमा एरर ठीक छ यसले के गर्छ भन्दाखेरि यो $_ सेसनमा भएको डेटालाई डिलिट गरिदिन्छ है त अनसेट गरिदिन्छ यसलाई ओके त्यसै गरी म यसको तल पनि यता राख्छु यसको तल पनि यता राख्छु यहाँ सक्सेस भयो यहाँ वार्निङ ठीक छ ओके यो पनि हामीले देखाउने अनि रिलोड गरेपछि नदेखाउने कुरा हो ठीक छ ओके यति कुरालाई मैले युज गरेँ कहाँनिर भन्दाखेरि login.php मा login.php को यो जुन हाम्रो फर्म छ यो फर्मको ठ्याक्कै माथि मैले के गरेँ भन्दाखेरि php ओके फ्ल्यास मेसेज भनेर एउटा फङ्सन कल गरेको ठीक छ ओके यति कल गरिदिएपछि के हुन्छ भन्दाखेरि अघि मेसेज सेट भएको थियो सो रिलोड गर्दाखेरि ओके यहाँनिर के अनकट एरर कल टु अनडिफाइन्ड फङ्सन फ्ल्यास मेसेज भनेर भनेको थियो ठीक छ यो किन मेसेज दिएको भन्दाखेरि हेरौँ है त यसको मुख्य कारणहरू के भन्दाखेरि हामीले यो कुनै पनि ठाउँमा हामीले यो फङ्सन.php मा फङ्सन.php लाई हामीले इन्क्लुड गरेको छैन सो सबभन्दा सुरुमा म के गर्छु भन्दाखेरि जुन अघि यो login.php मा लेखेको यो जुन कोड छ यसैलाई कपी गर्छु सो ओके है यहाँनिर मेरो छ ओके यो ठाउँमा म के गर्छु भन्दाखेरि php पेस्ट गरिदिन्छु है सो उडाबाट त्यो कुरा एउटा मात्र मैले यो एक लाइन मात्र मैले पेस्ट गरिदिएँ ठिक छ यति गर्दाखेरि मेरो फङ्सन्सहरू सबै युज गर्न पाएँ मैले फङ्सन.php को सबै फङ्सनहरू युज गर्न पाएँ सो त्यही फङ्सन युज गरेँ त्यो फङ्सन युज गरेर मैले अघि सेट गरेको जुन यो लगइनबाट मैले यहाँनिर डायल गरेको छु यो अनअथराइज एक्सेस भनेर जुन मेसेज सेट गरेको छु त्यो मेसेजलाई हामीले देखाउनु पर्यो सो यो ठाउँमा मैले फेरि रिलोड गरेँ ओके यहाँनिर आयो है अनअथराइज एक्सेस भनेर आयो ओके यो हेर्नुहोस् यो अब लङ टर्मसम्म बसिरहेको हुन्छ है यो लङ टर्मसम्म बसिरहेको हुन्छ मैले जबसम्म रिलोड गर्दिनँ तबसम्म यो बसिरहेको हुन्छ फेरि ल्याउनु छ भने प्रोसेसभित्रको लगइनमा गए फेरि आउँछ ओके यहाँसम्म केही प्रब्लम छैन होला अब के गर्छु भन्दाखेरि म यो देखाएको जुन एरर मेसेज छ यो एरर मेसेज 3 सेकेन्ड अथवा 5 सेकेन्ड मात्र डिस्प्ले गर्ने त्यसपछि यसलाई हाइड गर्नु पर्यो भने के गर्ने त है यो जुन अनअथराइज एक्सेस भनेर जुन मेसेज देखाएको छ देखाएको छ यो 3 to 5 सेकेन्ड चाहिँ मैले डिस्प्ले गर्ने त्यसपछि यसलाई हाइड गर्नु पर्यो भने के गर्ने भन्दाखेरि सबभन्दा सुरुमा मैले ओके यसको लागि चाहिँ हामीले यो फङ्सन.php को यो फ्ल्यास मेसेजमा एउटा सानो कोड लेख्नु पर्ने हुन्छ तर यसमा चाहिँ हामीले लेख्नु पर्ने कुरा चाहिँ के भन्दाखेरि यसमा PHP ले केही गर्न सक्दैन सो यो भनेको इभेन्टलाई ड्रिभन गर्ने ह्यान्डल गर्ने काम जुन छ यो PHP ले गर्न सक्दैन हामीले यसको लागि जावास्क्रिप्ट लेख्नु पर्ने हुन्छ त्यही कारणले म यो ठाउँमा PHP को के भन्छ
PHP लाई क्लोज गर्छु अनि यो ठाउँमा PHP लाई ओपन गर्छु यो ठाउँमा मैले जावास्क्रिप्ट को कोड लेख्न सकिने भयो ठीक छ ओके यो ठाउँमा म स्क्रिप्ट ओपन गर्छु सबभन्दा सुरुमा त्यसपछि यहाँ स्क्रिप्ट ओपन गरिसकेपछि यहाँनिर टाइप लेख्छु एउटा टाइप के लेख्छु भन्दाखेरि text/javascript ठीक छ यति लेख्छु है इन्टर गरे मैले ओके यो ठाउँमा एउटा कल ब्याक फंक्सन हुन्छ सेट टाइम आउट भनेर यसमा दुईटा प्यारामिटर जान्छ है यो एउटा फंक्सन कल गर्छु यो फंक्सनमा दुईटा प्यारामिटर जान्छ एउटा भनेको फंक्सन हो भने अर्को भनेको कति सेकेन्ड हो सो मैले सेकेन्ड दिए 3 सेकेन्ड ठीक छ यो मिली सेकेन्डमा छ मिली सेकेन्डलाई मैले अब मिली सेकेन्ड भएपछि यो 3 सेकेन्डमा हुन है सो अब यो यता यहाँनिर यता फंक्सन कल गर्छु ठीक छ एनोनिमस फंक्सन अस्ति जस्तै हो यो पनि ओके यति गरिसकेपछि यहाँनिर के लेख्छु भन्दाखेरि डलर सिंगल कोट भित्र डट अलर्ट ओके है यो लाइनले के गर्छ यो त बुझ्नु छ यो भनेको जावास्क्रिप्ट अहिले हामी यो जुन जावास्क्रिप्ट लेखिरहेका छौं यो एक्चुअली जावास्क्रिप्ट होइन यो jQuery हो जावास्क्रिप्टको एउटा मैले भनेको थिएँ अस्ति पनि भनेको थिएँ जावास्क्रिप्टको एउटा फ्रेमवर्क छ jQuery भनेर यो jQuery हो सो यो jQuery यसले के भन्छ भन्दाखेरि जावास्क्रिप्टमा गेट एलिमेन्ट बाइ आइडी अथवा गेट एलिमेन्ट बाइ क्लास जुन छ यसैको काम गर्छ ठीक छ अब यसले गेट एलिमेन्ट गर्छ बाइ हो कि बाइ आइडी हो कि क्लास हो भनेको र यसले डिफाइन गर्छ यहाँनिर डट भयो भने क्लासको आधारमा लिन्छ यहाँनिर ह्याश भयो भने यसले आइडी को आधारमा लिन्छ सो अहिले मैले डट राखेँ अब हेर्नुस् यो अलर्ट भने कुन कुन ठाउँमा छ भन्दाखेरि यो क्लासमा छ यो क्लासमा छ यो क्लासमा छ ओके यो क्लासमा अनि यो क्लासमा छ यो तीनटा क्लासमा चाहिँ अब उसले काम गर्छ ठीक छ जावास्क्रिप्टमा काम गर्दाखेरि PHP मा जस्तो हुँदैन जावास्क्रिप्टमा काम गर्दाखेरि यसले डकुमेन्ट अब्जेक्ट मोडेलमा काम गर्छ यसले यसमा HTML ट्यागको सबै HTML ट्यागहरूलाई यसले एउटा अब्जेक्टको रूपमा लिन्छ र त्यो हरेक अब्जेक्टमा काम गर्ने गर्छ ठीक छ अहिले हामी के गर्न खोजेका छौं भन्दाखेरि यो अब्जेक्टलाई चाहिँ यो एउटा अब्जेक्टमा हामी काम गरेका छौं ठीक छ यो जुन HTML ट्यागको क्लासमा अलर्ट छ त्यसमा हामीले काम गरेका छौं त्यसमा हामी एउटा फंक्सन रन गर्छौं के रन गर्छौं भन्दाखेरि स्लाइड अप है स्लाइड अप भने एउटा एनिमेसन छ स्लोली हामी स्लाइड अप गरिदिन्छौं ठीक छ ओके यति गरेपछि के हुन्छ अब हेर्नुस् है ओके यति गरेपछि के हुन्छ अब हेर्नुस् है यहाँनिर मैले रिलोड गरिदिए यीको अनसेट भइसकेको छ प्रोसेस भित्रको लगइनमा गए ओके यसमा 3 सेकेन्ड पछि जानुपर्ने हुन्छ तर यो जाँदैन है यो 3 सेकेन्ड पछि जानुपर्ने हुन्छ तर जाँदैन किन जाँदैन भन्दाखेरि मैले जावास्क्रिप्टको फ्रेमवर्क jQuery युज गरेको थिएँ तर त्यो फ्रेमवर्कलाई मैले यहाँनिर कुनै पनि ठाउँमा मैले इन्क्लुड गरेको थिएन है सो यहाँ माथि मैले login.php मा यहाँ माथि किन यसो घरि रहन्छ ओके यसमा हेर्नुस् है यो यसमा मैले केही CSS फन अवे सम NP प्रोग्रेस यो कस्टम स्टाइल animate.css यिनीहरू सबै इन्क्लुड गरेको छ तर jQuery हामीलाई इन्क्लुड गरेको छैन सो jQuery लिएर आउँ हाम्रो लागि ओके यसमा मैले jQuery को QUERY को CDN युज गरिदिए भने यसमा हेरौँ यसमा चाहिँ यो भर्जन 3.x को यो जुन मिनिफाइड भर्जन छ यो भर्जन मात्र हामीले युज गरौँ यसलाई यो कपी गर्दियौं यसलाई कपी गरिदिएर मैले यता हाम्रो यसमा ठीक छ यसमा मैले पेस्ट गरिदिए पेस्ट गर्दाखेरि यो इन्टिग्रिटी देखि यो एनोनिमस सम्म चाहिँ मैले डिलिट गरिदिए ओके यतिलाई सेभ गरिदिएपछि अब हाम्रो चल्नु पर्छ ठीक छ ओके यसलाई मैले अनसेट गरिसके सो फेरि एकचोटि ट्राई गरि हेर्छु प्रोसेस भित्रको लगइन ओके हेर्नु म यो 3 सेकेन्ड पछि जान्छ होला ओके 3 सेकेन्ड पछि यो गयो नि आफै सो यसको लागि चाहिँ हामीले त्यो जावास्क्रिप्टको कुराहरु लेखेको हो सायद यो जावास्क्रिप्ट हाम्रै कोडमा पनि छ जस्तो लाग्छ मलाई चाहिँ index.php मा ओके index.php को यो साइड फुटरमा होला ओके यहाँनिर छ है सो यही कोड चाहिँ मैले एउटा कपी गरे किन बेकारमा CDN युज गरेर बस्ने यो फेरि हाम्रो उबाट लोड हुनुपर्ने हुन्छ सो यसलाई एकचोटि कमेन्ट गरे हेरे यसरी फेरि मैले ट्राई गरे हेरे है काम गरिरहेछ कि छैन भनेर सो यो लगइनलाई हटाएर प्रोसेस भित्रको लगइनमा गए ओके 1 2 3 ओके काम गरेको छ ठीक छ है के गरेको यहाँसम्म तपाईहरुले बुझ्नु भएको छ होला ओके
अब यो फ्ल्यास मेसेजको काम मैले यहीँनिर छोडेर अब म कहाँ गएँ भन्दाखेरि ओके यसलाई पनि मैले डिलिट गरेँ लगइनमा ओके हामी यहाँनिर गयौँ ठिक छ फर्मलाई सबमिट भयो ठिक छ फर्मलाई सबमिट भयो भने अब के गर्ने भन्दाखेरि सबभन्दा सुरुमा ठिक छ इफ हैन $_पोस्टमा इमेल ठिक छ इमेल आएको छ कि छैन चेक गर्नु पर्यो नि सबभन्दा सुरुमा ठिक छ इज सेट इमेल एन्ड इज एन इम्टी इमेल इमेल सेट गरेको छ इम्टी छैन भने ठिक छ होइन भने हामी रिडाइरेक्ट गरिदिन्छौँ कहाँ एक स्टेप ब्याकको लगइनमा एरर मेसेज छोड्छौँ के भनेर इमेल इज रिक्वायर्ड ठिक छ ओके मैले अघि एउटा कुरा के गरेको थियो भन्दाखेरि यो लगइनको जुन फर्म छ फर्ममा हामीले यो यहाँ रिक्वायर्ड भनेर किवर्ड छ यो रिक्वायर्ड भनेर किवर्ड राखेपछि त हामीलाई त फर्म त इम्टी फर्म त हामीलाई सबमिट गर्न दिँदैन जुन जुन ठाउँमा जुन जुन यो हाम्रो इनपुट बक्समा चाहिँ रिक्वायर्ड छ त्यो ठाउँमा हामीलाई इम्टी राख्यो भने हामीलाई के गर्न दिँदैन फर्म सबमिट गर्न दिँदैन एचटिएमएलले तर मैले के भनेको थिएँ बाइपास गर्न सकिन्छ भनेको थिएँ यही बाइपास गर्न सकिने भएकोले मैले यो इम्टी छ कि छैन यहाँ फेरि चेक गर्न बसेको हो यदि बाइपास गर्न नसकिने हो भने यो कोड लेख्नुको कुनै पनि मतलब हुँदैन ओके अब बाइपास त गर्न सकिन्छ भने अब बाइपास कसरी गर्ने त्यो पनि म देखाउँछु हो कि ओके ओके ल हेर यो हाम्रो फर्म हो ठिक छ यहाँ मैले रिलोड गरेँ इन्सपेक्ट गरेँ ठिक छ इन्सपेक्ट गरेर यो एउटा यहाँनिर ऊ छ तपाईँहरूको इन्सपेक्ट गर्दाखेरि यतापट्टि पनि आउन सक्छ यसलाई चाहिँ यहाँबाट मिलाउने है सो यो ठाउँमा अब कहाँनिर राख्ने यसरी यहाँ लेफ्ट साइडमा राख्ने कि राइट साइडमा राख्ने कि यो राख्न मिल्छ म जहिले तल राख्ने गर्छु तल राखेँ यसलाई सेलेक्ट गरेर यो इमेलमा गएर मैले यो रिक्वायर्डलाई यहाँबाट हटाउन सक्छु ठिक छ रिक्वायर्डलाई यहाँबाट हटाउन सक्छु त्यसपछि फेरि यो मेरो पासवर्डलाई पनि म यहाँबाट पासवर्डमा भएको पनि यसरी हटाउन सक्छु सो अब यसलाई मलाई ओके यति गरेँ भने यति गरेँ ओके यसलाई मैले के गर्छु भन्दाखेरि लगइन गर्छु लगइन गर्दाखेरि हेर्नुहोस् है इमेल इज रिक्वायर्ड भनेर भनेको छ है यो किन भनेको भन्दाखेरि हामीले यो ठाउँमा यो रिडाइरेक्ट गरेकोले लेखेको हो यदि यो ठाउँमा रिडाइरेक्ट नगरेको हो भने त के हुने भयो हाम्रो यही इमेल आउने भयो सो मैले रिडाइरेक्ट गरेन फेरि एकचोटि मैले त्यही काम गरेँ ठिक छ ओके यसमा गरेँ रिक्वायर्ड यो जुन छ नि यो एचटिएमएल फर्ममा यो भर्खर हटाएको रिक्वायर्ड फेरि यहाँ बस्न आयो नि यो रिलोड गर्दाखेरि फेरि पहिलाकै पेजमा जान्छ है पहिला जुन कोड छ त्यही कोडमा जान्छ सो अब मैले लगइन गरेँ भने हेर्नुहोस् है मेरो खाली खाली मैले चाहिँ यहाँ सबमिट गर्न पाएँ नि $_पोस्टमा सो यही भएको कारणले गर्दाखेरि हामीले यो इमेलमा खाली छ कि छैन भनेर चेक गर्नु परेको ओके यति गरिसकेपछि अब मैले के गर्छु भन्दाखेरि इमेल त मेरो छ सो यहाँ मैले एउटा एरे बनाएँ $डेटा भनेर जति पनि एरे आएको छ डेटा आएको छ यो एरेमै ओके यो एरेमै म राख्दै जान्छु सो मैले धेरैवटा भेरिएबल बनाउनु नपर्ने गरी है ओके यहाँबाट म के गर्छु भने $डेटाको इमेलमा के राख्छु भन्दाखेरि फिल्टर गर्छु इमेल हो कि होइन त्यो हेर्नु पर्ने फिल्टर ओके फिल्टर _var ठिक छ यसमा के गर्नु पर्यो यो $_पोस्टमा जुन आएको यो कुरा छ यसमा भएको इमेल भ्यालिड हो कि होइन चेक गर्नु पर्यो फिल्टर _validate इमेल टाइपको हो कि होइन चेक गर्यो अब यसले के गर्छ भने यो फङ्सनले के रिटर्न गर्छ हामीलाई अलरेडी थाहा छ यदि इमेल हो भने इमेलले रिटर्न गर्छ होइन भने फल्स रिटर्न गर्छ सो इफ $डेटामा भएको इमेल ठिक छ योनिर अब फल्स भयो भने के हुन्छ ठिक छ हामी रिडाइरेक्ट गर्ने रिडाइरेक्ट गरौँ हामी रिडाइरेक्ट कहाँ गर्छौँ भन्दाखेरि त्यही लगइनमै गर्छौँ एरर मेसेज छोड्छौँ के भनेर इमेल इज नट करेक्ट टाइप अर्थात् जे मेसेज राख्ने है इमेल टाइप इज नट करेक्ट सो इमेल हाम्रो मिलेन भनेर हामीले मेसेज दियौँ ओके यति गर्दाखेरि हाम्रो के हो भन्दाखेरि इमेल मिल्छ कि मिलेन भनेर थाहा पायो सो यहाँबाट मैले यसमा एक स्टेप ब्याक गरेँ यो ठाउँमा मैले पासवर्डलाई चाहिँ मैले के गरेँ भन्दाखेरि अहिलेलाई इम्टी राखिदिएँ है त सो यसलाई चाहिँ रिक्वायर्डमा हटाइदिएँ इमेलमा चाहिँ मैले ल एडमिन मात्र राखेँ यो त हाम्रो भ्यालिड इमेल टाइप होइन सो लगइन गर्दाखेरि
हेर्नुहोस् इमेल टाइप इज नट करेक्ट भनेर हामीलाई मेसेज देखाइसकेको छ। ओके, यति भइसकेपछि हामी अगाडि बढौँ, इमेल चेक गऱ्यौँ। अब हामी पासवर्डको लागि इफ ओके $पोस्टमा यसमा पासवर्ड, ठिक छ, यति कुरालाई मैले कट गरेँ। इज सेट गरेको छ कि छैन चेक गरेँ, अर्को इम्टी छ कि छैन चेक गरेँ। ओके, सेट गरेको छ, इम्टी छैन भने ठिक छ, होइन भने के गर्नु पर्यो, रिडाइरेक्ट गर्नु पर्यो। रिडाइरेक्ट गरेर कहाँ लानु पर्यो, लगइनमा लानु पर्यो। के मेसेज, एरर मेसेज राखेर पासवर्ड इज रिक्वायर्ड, पासवर्ड इज रिक्वायर्ड, ठिक छ। ओके, यति गऱ्यौँ। अब उताबाट पासवर्ड पनि छ भने के गर्नु भन्दाखेरि अब डलर डेटामा हामी पासवर्ड राख्छौँ। यो पासवर्ड हामी चाहिँ ह्यासिङ गरेर राख्छौँ। सो हाम्रो ह्यास फङ्सन हामीले उता युज गरेको के छ, यो schema.php मा हामीले युज गरेको ह्यास फङ्सन युज गर्नु पर्यो। यहाँ SSA1 छ भने हाम्रो प्रोजेक्टभरि SSA1 ह्यासिङ नै युज गर्नु पर्यो। सो मैले त्यही ह्यासिङ अल्गोरिदम युज गरेँ। ओके, यसमा मैले डलर डेटामा भएको के इमेललाई कन्क्याटिनेट गरेर केसँग, डलर डेटामा होइन, $_पोस्टमा भएको हाम्रो डलर डेटामा त कुनै पनि पासवर्ड आएको छैन नि। सो पासवर्ड राखिदिए। यो डलर डेटा नराखिकन यहाँ पनि $_पोस्ट राख्दा हुन्छ है, केही फरक परेन है। हामीले भ्यालिडेट गरेर आइसकेका छौँ, ठिक छ। यति गरेर हामीले एउटा पासवर्ड जेनेरेट गरिदियौँ है। ओके, यति गरिसकेपछि हाम्रो पासवर्ड छ कि छैन, इमेल छ कि छैन, पासवर्ड छ कि छैन, सबै चेक गऱ्यौँ। अब हामीले चेक गर्नुपर्ने भनेको पासवर्ड हाम्रो करेक्ट छ कि छैन भनेर चेक गर्नु पर्यो, ठिक छ। इमेल पनि भ्यालिड हो कि होइन भनेर चेक गर्नु पर्यो। इमेल यो भनेको हाम्रो इमेल भ्यालिड टाइप हो कि होइन भनेर मात्र चेक गरेको हो। अब यो युजर हाम्रो डेटाबेसमा छ कि छैन, हाम्रो कम्पनीमा छ कि छैन भनेर चेक गर्नु पर्यो। सो अब म यहाँ के गर्छु भन्दाखेरि एउटै डलर युजरको एउटा म अब्जेक्ट बनाउँछु, ठिक छ। डाटाबेस युज गर्नको लागि अब्जेक्ट बनाउँछु, ठिक छ। यो अब्जेक्ट भनेको हामीले यसको बनाएको हो है, यसको बनाएको। सो अब हामी युजर लिन्छौँ इमेलको आधारमा है। इमेलको आधारमा अब त्यो युजर पनि त हाम्रो के हुनु पर्यो, एक्टिभ हुनु पर्यो नि। सो मैले यो ठाउँमा एन्ड राखेँ, अनि अर्को यो ठाउँमा इमेल मात्र भएर पुगेन, मलाई स्ट्याटस पनि चाहियो। त्यसको स्ट्याटस के हुनु पर्यो भन्दाखेरि एक्टिभ हुनु पर्यो, ठिक छ। SCTIP एक्टिभ हुनु पर्यो, ठिक छ। यसको मतलब के भन्दाखेरि इमेल मैले पठाएको इमेल छ, यदि उसको स्ट्याटस एक्टिभ छ भने मात्र हामीलाई युजर दिने भयो है। सो मैले यहाँनिर के भन्दाखेरि $_info क्याच गरेँ, $user युज गरेर, अनि मेरो फङ्सन के हो, गेट युजर बाई इमेल। ओके, यसलाई मैले कपी गरिदिएँ, त्यो ठाउँमा मैले यस्तो त गर्नुपर्छ है त। अब यहाँनिर मैले के पठाउनु पर्यो भने इमेल पठाउनु पर्यो। सो मैले इमेललाई पठाएँ है। मेरो इमेल केमा छ भन्दाखेरि डलर डेटाको इमेलमा छ। सो भ्यालिडेसन गरिसकेपछि यही युज गरेँ मैले है, भ्यालिड नै युज गरेँ। ओके, अब डिबगर युज गरेर मैले $user_info एकचोटि प्रिन्ट गर्न चाहेँ, ठिक छ। यति गरेँ। ओके, यति गरिसकेपछि अब मेरो यो फर्ममा मैले भ्यालिड इमेल नै पठाउन ट्राई गरेँ। सो admin@magazine.com, पासवर्ड चाहिँ मैले random12345 पठाइदिएँ। ओके, लगइन गरेँ, ठिक छ। लगइन गर्दाखेरि हेर्नुहोस् है, यो मैले पठाएको डेटा भयो। यो डेटालाई अब मैले के गरेँ भन्दाखेरि यो ह्यासिङ गरेर आएको डेटा भयो, ठिक छ। अब यसमा चाहिँ केही यो उताबाट हाम्रो डेटाबेसबाट आएको डेटाहरू हो है यो, ठिक छ। यो हामीले यो मैले कहाँबाट पठाएको भन्दाखेरि यो मैले यो फङ्सन फर्मबाट पठाएको हो। यो भनेको हामीलाई डेटाबेसबाट आएको डेटा हो है। हेर्नुहोस् यो अब्जेक्ट टाइपको पनि छ, ठिक छ। ओके, अब यहाँनिर हामीलाई सबै डेटा आइसकेको छैन है। यहाँ खोप युजर नेम इमेल पासवर्ड मात्र आएको छ। सो हामीलाई यति डाटा पुग्दैन, हामीलाई सबै डेटा चाहिन्छ भनेर मैले के गरेँ, यो फिल्ड्सलाई चाहिँ मैले Ctrl+X गरेँ। फिल्ड्सलाई यो केही नराखेपछि हाम्रो फिल्डमा हरेक सबै कोलमको डेटाहरू आउँछ। सो हामीले त्यसरी नै लेखेका छौँ भनेर त्यसरी नै आउने भयो। ओके, यति गरिसकेपछि यसलाई मैले रिलोड गरेँ भने हेर्नुहोस् है, सबै डेटाहरू आयो। आइडी, युजर नेम, इमेल, पासवर्ड, सेसन टोकन, यो सबै आयो। यो सेसन टोकन चाहिँ कहिले सेट भइसक्यो अरे, ठिकै छ अहिले। ओके है, यो मैले सेट गरेँ होला कुनै समयमा। ओके, हामीलाई चाहिने अहिले सेसन टोकनलाई अहिले ध्यान नदिउँ, केही छैन। हामीलाई चाहिने भनेको रोल, स्ट्याटस, यिनीहरू पनि चाहिन्छ, ठिक छ। आइडी, युजर नेम, इमेल, रोल र
स्ट्याटस यो सबै कुराहरू चाहिन्छ हामीलाई है यो सबै कुराहरू चाहिन्छ ओके अब हेरौँ है त सबभन्दा पहिला हामी यसमा छौँ सबभन्दा सुरुमा अहिले त डेटा आयो ठिक छ तर हरेकचोटि डेटा आउँछ भने छ त फर इक्जाम्पल मैले यहाँनिर अब इनभ्यालिड एउटा डेटा इनभ्यालिड यता इमेल पठाइदिएँ भने मैले कम्प्युटर ह्याङ भइहाल्छ इनभ्यालिड आइडी पठाएर मैले लगइन गरेँ भने हेर्नुहोस् है यो मेरो अहिले त डेटा कुनै आएन नि हैन अहिले कुनै पनि डेटा आएन सो अब हामी त्यसको आधारमा हामी काम गर्छौँ है त सो इफ $user info को हाम्रो 0 इन्डेक्समा आउँछ है अघि देख्नु भएको छ कि छैन 0 इन्डेक्समा आउँछ सो फेरि एकचोटि हेरौँ मैले यसलाई ब्याक गरेँ फर्मलाई यसलाई करेक्ट फर्म भरेर पठाइदिएँ ओके लगइन गऱ्यो भने हेर्नुहोस् है यहाँ मेरो 0 इन्डेक्समा एउटा एरे छ युजर इन्फो भन्ने एरेको 0 इन्डेक्समा मेरो यो अब्जेक्ट आएको छ है सो यो 0 इन्डेक्सको अब्जेक्टलाई हामी काम गर्छौँ है 0 इन्डेक्समा आएको अब जुन युजर नेम छ हैन युजर नेम अथवा इमेल इमेल चेक गरौँ इमेल छ यो इमेल सबभन्दा पहिला सेट भएको छ कि छैन अनि पछि मात्र सेट भएको छ भने अनि मात्र इम्प्टी छ कि छैन यति चेक गरौँ है सो यसलाई वर्डमा पठाइदिएँ मैले ओके यति चेक गरौँ सो यति छैन भने अहिले उसले दिएको इमेल हामीसँग छैन हाम्रो डेटाबेसमा उसको इमेल छैन भने हामी त्यसलाई के गर्नु पर्यो इरर दिनु पर्यो इरर के दिन्छ भन्दाखेरि हेर्नुहोस् है इरर के दिन भन्दाखेरि उसको त हामीसँग केही छैन भन्दाखेरि उसको त हाम्रो यहाँनिर रेजिस्टर छैन सो युजर नेम नट फाउन्ड भनेर भन्नु पनि भयो हैन इमेल नट फाउन्ड न प्लिज रेजिस्टर भनेर रेजिस्टर अथवा और contactmagazine.com को एडमिनिस्ट्रेसन अब के मेसेज राख्ने त्यो आफ्नो समाज छ सो मैले यति चाहिँ राखेन प्लिज रेजिस्टर मात्र राखिदिएँ ठिक छ अहिलेलाई है ओके यति भइसकेपछि हाम्रो युजर अब छ कि छैन भेटेको छ कि छैन भनेर पो ठिक छ ओके यति भइसकेपछि अब पासवर्ड भ्यालिड हो कि हैन चेक गर्नु पर्यो सो इफ हैन $user इन्फोमा आएको 0 मा आएको जुन पासवर्ड छ यो पासवर्ड हाम्रो डाटामा $डेटामा भएको यो $डेटा भनेको ओके यो लाइन नम्बर 10 मा हामीले सेट गरेको जुन पासवर्ड छ त्यो पासवर्डसँग मिल्नु पर्यो है त्यो पासवर्डसँग मिल्नु पर्यो सो यदि मिलेन भने हामीले रिडाइरेक्ट गर्नु पर्यो कहाँनिर रिडाइरेक्ट गर्ने भन्दाखेरि लगइनमा ठिक छ लगइनमा गर्ने इरर भनेर इरर के इरर त पासवर्ड डु नट म्याच सो यो इरर मैले पठाइदिएँ ठिक छ ओके पासवर्ड डु नट म्याच भनेर ओके डज नट डु नट युज जे पठाउन हो त्यसरी म्याच भएन भनेर मैले पठाइदिएँ ओके अब यो ठाउँमा हामी त एडमिनलाई मात्र हामी लगइन गर्न दिन्छौँ नि सो चेक गर्यौँ ठिक छ $user इन्फोको 0 मा भएको जुन छ उसको हाम्रो रोल जुन छ यो रोलसँग चाहिँ के इक्वल हुनु पर्यो भन्दाखेरि एडमिन भन्ने डेटा आउनु पर्यो ठिक छ एडमिन भन्ने डेटा आउनु पर्यो यदि एडमिन भन्ने डेटा आयो भने यसलाई यो युजरलाई हामी यहाँनिर लगइन गर्न दिने होइन सो यसलाई त अरू कुनै ठाउँमा लगइन गर्न दिनुपर्ने हुन्छ हैन एडमिनिस्ट्रेसनले गर्ने ठाउँमा त अरूलाई स्टाफलाई गर्न दिनु भएन नि सो एडमिनले गर्ने ठाउँमा स्टाफलाई गर्नु नदिएपछि अब यहाँनिर रिडाइरेक्ट गरिदिन्छ लगइनमा ठिक छ इरर लेखेर के यु क्यानट लग इन हियर सो उसले यो ठाउँमा लगइन गर्न सकिँदैन अरू कुनै ठाउँमा गएर लगइन गर्नु पर्ने हुन्छ सो त्यसपछि त्यो $user इन्फो जुन छ त्यसमा भएको जुन स्ट्याटस छ यो चाहिँ अल्टरनेटिभ भयो युज गर्न नै हुन्छ नगरा नै हुन्छ हामीले किनकि यो जुन यो user.php मा यहाँ यो ठाउँमा हामीले चेन्ज गरिसकेका छौँ यहाँनिर के भनेको छ भन्दाखेरि एक्टिभ युजरहरूलाई मात्र लिने भनेर हामीले यहाँ कोड लेखिसकेका छौँ भन्दाखेरि यो खासै यहाँ नलेख्दा पनि हुन्छ तर पछि चल्ला यो ठाउँमा हाम्रो बिग्रिन गयो केही गरेर यो एक लाइन मैले डिलिट गरिदिएँ भने त हाम्रो प्रब्लम आउन सक्छ किनकि हामी पछि धेरै यो पेजमा आउँछौँ नि त त्यही भएर यहाँ पनि मैले एकछिन लेखिदिएँ एक लाइन लेख्दैमा केही हुँदैन भनेर
सो यहाँ एक्टिभ छ कि छैन चेक गरेँ ठिक छ स्ट्याटस ओके एल्स रिडाइरेक्ट गरिदियो अब केही मेसेज रिडाइरेक्ट मेसेज केही दिनु पर्यो सो लगइनमा पठाइदियो यसलाई पनि इरर दिएर के इरर भने your account is not active your account is not active सो यही मेसेज दिइदिए ठिक छ ओके यहाँसम्म आउँदाखेरि अब हाम्रो लगइन गर्ने समय भयो यति भ्यालिडेट भयो भने अब हाम्रो युजर चाहिँ भ्यालिड युजर भनेर हामी बुझ्न सक्छौँ ओके भ्यालिड युजर भइसक्यो अब यो भ्यालिड युजरको केही इन्फर्मेसनहरू हामी सेसनमा राख्छौँ ताकि हामीलाई चाहेपछि हामी फेरि यो डेटाबेसमा गएर लिएर बस्नु नपर्ने गरी हामी हामीलाई चाहिने केही इन्फर्मेसन यहाँ राख्छौँ $_ SESSION सेसनमा चाहिँ हामी के राख्छौँ भन्दाखेरि एउटा चाहिँ हामी युजरको आइडी राख्छौँ ठिक छ सो यो कहाँनिर छ $user info को 0मा $user info को 0मा आइडीमा छ ठिक छ ओके यसलाई मैले कपी पेस्ट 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 4-5 जति गरेँ ठिक छ ओके सबभन्दा सुरुमा यहाँ उसको हाम्रो नेम छ ठिक छ अर्को इमेल ठिक छ अर्को पासवर्ड हामी राख्दैनौँ सो अर्को रोल छ अर्को स्ट्याटस यति कुराहरू हामी स्टोर गरौँ सो यहाँनिर युजर नेम भनेर हामीले राखेका छौँ इमेल रोल स्ट्याटस ठिक छ यो कुराहरू मिल्छ कि मिल्दैन हेरौँ है हामीले युजर नेम इमेल रोल स्ट्याटस आइडी ओके ठिक छ यहाँसम्म आउँदाखेरि हामीले सबै कुराहरू सेट गऱ्यौँ यसरी ओके अब लगइन गर्नको लागि हामी यो कुराहरू केही चेक गर्दैन हामी यता टोकन मात्र चेक गर्छौँ सो $टोकन यता जेनेरेट गरेँ मैले टोकनमा चाहिँ हामीले यो जुन फङ्सन .php मा बनाएको जुन यो टोकनाइज छ यसले चाहिँ बाइ डिफल्ट 100 लेनको बनाउँछ सो म 100 लेनकै टोकन युज गर्छु है त सो हामी यहाँ गए ओके टोकन मैले 100 लेनकै बनाएँ ठिक छ एउटा भेरिएबलमा राखिदिएँ त्यसपछि $सेसनमा ओके टोकन भनेर राखिदिएँ ठिक छ टोकनमा राखिदिएँ टोकनमा के राखेँ भने $टोकनमा आएको डेटाहरू राखिदिएँ ठिक छ ओके यति गरिसकेपछि मैले रिडाइरेक्ट गरिदिएँ कहाँनिर रिडाइरेक्ट गरिदिएँ भन्दाखेरि हाम्रो यो CMS को index.php मा मैले पठाएँ ठिक छ हाम्रो डेटा ड्यासबोर्डमा इन्डेक्समा पठाएँ सक्सेस मेसेज लेखेर ठिक छ के वेलकम टु ड्यासबोर्ड सो यसरी हामी लगइन गर्न दिन्छौँ है लगइनको यति मात्र काम होइन है यो भने अलिकति बढी बाँकी छ हामी गर्दै जान्छौँ सकेको छैन ओके हाम्रो युजर लगइन भयो भएन भनेर हामी यहाँबाट थाहा पाउँछौँ है ओके अब मैले हेर्नुहोस् है यो हाम्रो पेज छ यसमा यो पासवर्ड मिलेको छैन यसलाई रिलोड गरेँ मैले सो मलाई यहाँनिर अलिकति इरर दियो 34 लाइन नम्बर 34 लगइन .php को लाइन नम्बर 34 सायद यहाँ कतै कतै सेमिकोलन छुट्यो होला लाइन नम्बर 34 भनेपछि यो ठाउँमा अर्को यो ठाउँमा छ हैन अरु कहीँ छ छैन यहाँनिर छैन माथि अरु ठाउँमा ओके छैन ठीक छ यसलाई सेभ गरिदिए सो यसलाई रिलोड गरिदिए सो फर्मलाई रिसबमिट गरिदिए ओके पासवर्ड डु नट म्याच भनेर मलाई दियो ओके यसमा मैले अब करेक्ट हाम्रो पासवर्ड एडमिन 123 छ सो मैले यही राखेर लगइन गरिदिए ओके मलाई लगइन गर्न दियो केही प्रब्लम छैन लगइन गर्ने बेलामा सेसन स्टिल हुँदैन त्यसरी भन्नाले तपाईले सेसनलाई चोरी भनेर भन्नुभएको हो यसमा हेर्नुस् है यो सेसन भनेको यसरी मैले यहाँ राखेको छु तपाईले सेसनलाई अब चोरी भनेर भन्नुभएको हो भने यो सेसन हाम्रो चोरी हुँदैन किनकि यो भनेको हाम्रो सर्भरमा मात्र रन हुने डेटा हो यो सर्भरमा रन हुने डेटा हाम्रो यो लोकलसम्म कहिले पनि आइपुग्दैन यो है यो हाम्रो लोकलसम्म कहिले पनि आइपुग्दैन यो डेटाहरू चाहिँ त्यही भएर यो सर्भरमै हुने भएकोले यो स्टिल हुँदैन है यो चोरी हुँदैन ओके यति गरिसकेपछि म अब कहाँनिर पुगे भन्दाखेरि index.php मा पुगे सो index.php मा पनि त अब हाम्रो मेसेज डिस्प्ले गराउनु पर्यो नि सो मैले मेसेज डिस्प्ले गराउनलाई एउटा ठाउँ खोजे मैले यो प्लेन पेजको यो माथितिर डिस्प्ले गराउने भनेर मैले सोचे ठीक छ ओके
त्यो ठाउँ मैले यहाँ खोजे यहाँनिर पाएँ ठिक छ। अब यो ठाउँमा मैले PHP को कोड लेखेर यो ठाउँमा मैले फ्ल्यास मेसेज भनेर गरिदिएँ। सो यति गर्दाखेरि मेरो के हुँदैन, मेरो लोड हुँदैन, किनकि मैले यो init.php यो अटोलोड कन्फिग यो कन्फिग फोल्डरभित्रको कुनै पनि फाइल लोड गरेको छैन। header.php मा छ कि हेर। सो इन्क्लुड भित्रको header.php मा गए, यहाँ पनि छैन। ओके, यहाँ मैले लोड गरिदिएँ, ठिक छ। के लोड गरिदिएँ भन्दाखेरि यसमा यो कुरालाई लोड गरिदिएँ, यो कुरालाई कपी गरिदिएँ, header.php मा यहाँ पेस्ट गरिदिएँ। यसो गर्दाखेरि अब यो header.php जुन फाइलमा लोड भएको छ हैन, इन्क्लुड भएको छ, त्यो सबै ठाउँमा मैले यो लेखेर बस्नु परेन। सो यति गरे भने index.php मा यो फ्ल्याश मेसेजमा कुनै पनि खालको बाधा आउँदैन होला। अब मैले के गरे भन्दाखेरि यसमा मैले रिलोड गर्दाखेरि वेलकम टु ड्याशबोर्ड आयो, स्पेलिङ अलिकति मिलेन यो ठाउँमा। ओके, सक्सेसको लागि ग्रीनमा आएछ है। सो हाम्रो एररको लागि अघि हामीले यो function.php मा कहाँ छ भन्दाखेरि फंक्शन्स। ओके, यसमा हेर्नुस् है, यो सक्सेस राख्दाखेरिको एउटा कलर आउँछ, डेन्जर राख्दाखेरिको एउटा कलर हुन्छ है, वार्निङको छुट्टै कलर हुन्छ। यो चाहिँ हाम्रो PHP को कुरा हैन, यो चाहिँ हाम्रो बुटस्ट्र्यापको कुरा हो है, बुटस्ट्र्यापको कुराहरू हो यिनीहरू चाहिँ। ओके, सो यसलाई अहिले मैले क्लोज गरिदिएँ। अघि मेरो login.php मा यहाँनिर मेरो डियो त छुटेको थियो, सो डियो त थाप्दिएँ। ओके, यति भयो, ठिक छ, यति भयो। अब मेरो यो फर एक्जाम्पल मैले अब यसलाई क्लोज गरिदिएँ, ठिक छ। सेसन डिस्ट्रिक्ट हुन्छ कि हुँदैन एकचोटि हेरौँ है। सो मैले magazine.com मा /cms मा गएर हेरेँ। सो मलाई यहाँ लगइन गर्न दिइरहेको छ कि डाइरेक्टली हैन। ओके, मैले यो यसैलाई एक्चुअली मैले क्लोज गरिदिएँ, ठिक छ। एकछिन है, यहाँनिर स्क्रिन सेयर भएको छैन, आई नो द्याट। मैले न्यू कोग्निसन ट्याब खोलेँ है। सो अब म सेयर गरिदिन्छु। ओके, सेयर भइसकेको छ। यो ठाउँमा magazine.com/cms भनेर मैले रन गरेँ भने इन्डेक्स फाइलमा मलाई डाइरेक्टली पठाएको छ कि। हाम्रो ब्राउजर क्लोज हुनेबित्तिकै डिस्ट्रोय हुन्छ भनेर भनेको थियो। सो हाम्रो सेसन त डिस्ट्रोय भइसक्यो, बट यहाँ के छ भन्दाखेरि हामीलाई लोड गर्न दिइरहेछ कि फेरि है। ओके, अब यो index.php मा एक्चुअली हो कि हैन यो ठाउँमा मैले यता डिबगर फंक्सन पनि रन गरेर राखिदिन्छु। यो ठाउँमा डिबगर है, डिबगर राखेँ $_SESSION हैन। सेसनलाई प्रिन्ट गरी हेरेँ है मैले, सेसनलाई एक्चुअली मैले रन प्रिन्ट गरी हेरेँ। अब हेर्नुहोस् है, सेसन चाहिँ प्रिन्ट भयो, तर हेर्नुहोस् यहाँ मेरो खाली प्रिन्ट भएको छ कि, तर पनि मलाई यहाँ लगइन गर्न दिएको छ। यो त लगइन गर्न दिनु भएन। हामी अहिले सबै सेसन लगइन मात्र काम गरिरहेछौँ है, डाटाबेससँग कुनै पनि काम गरिरहेछौँ, हामी सेसन लगइन मात्र हेरिरहेछौँ, डाटाबेस लगइनसम्म हामी पुगेकै छैनौँ। सो अब मैले यहाँनिर मेरो के प्रब्लम भयो भन्दाखेरि लगइन नगर्दाखेरि पनि हामी जान्छौँ कि। हामी हेर्नुहोस् है, यहाँबाट हामी लगइन CMS भित्रको login.php पनि जान सक्छौँ भन्दाखेरि यही URL को थ्रुबाट म यति गऱ्यो भने यो मेरो ड्यासबोर्ड भित्र पनि जान सक्छु कि। अब यसरी त जान दिनु भएन। यसरी जाने हो भने म यो लगइनको ठाउँबाट यहाँ किन लगइन गरेर बस्नु पर्यो त? सिधै म यहाँबाट index.php इन्डेक्स भनेर लेखेर त सिधै जान सकियो त। सो अब यसरी जान दिनु भएन है, यसरी जान दिनु भएन। सो मैले अहिले यतिलाई डिलिट गरिदिएँ, यतिलाई चाहिँ डिलिट गरिदिएँ। ओके, यति काम गरे। अब यति काम गरिसकेपछि यो ठाउँमा म एउटा के इन्क्लुड गर्छु भन्दाखेरि PHP इन्क्लुड INC भित्र चेक login.php भनेर एउटा फाइल म खोल्छु, ठिक छ। यो चेक login.php मा अब म के लेख्छु भन्दाखेरि हाम्रो लगइन चेक भएको, लगइन भएको छ कि छैन भनेर चेक गर्छु। यदि लगइन भएको छ भने मात्र केही नगर्ने, लगइन भएको छैन भने हामी त्यसलाई चाहिँ लगआउट गरिदिने अथवा कहाँनिर पठाइदिने, सेसन छैन भने हामी सिधै login.php मा पठाइदिन्छौँ। सो इन्क्लुड भित्र मैले एउटा नयाँ फाइल क्रिएट गरेँ, सेभ गरेँ, यसको नाम चेक login.php बनाएँ। ओके, यहाँ धेरै कुरा लेख्नु परेन अहिले कि मैले के भने इफ $_session, ठिक छ। यो सेसनमा हामीले के खोज्ने, टोकन खोज्ने हो। यो टोकनै लेख्यो भने हामीले स्पेलिङ, सो यहाँनिर टोकन लेखेको छ। ओके, ठिक छ, चेक लगइनमा। ओके, यति कुरालाई सबभन्दा पहिला सेट भएको छ कि छैन, त्यसपछि
इम्प्टी छ कि छैन चेक गर्नु पर्यो ठीक छ यदि सेट भएको छ इम्प्टी छैन भने केही प्रब्लम भएन होइन भने हामी के गर्छौँ यसलाई रिडाइरेक्ट गरिदिन्छौँ कहाँ भन्दाखेरि अब हेर्नुहोस् है चेक लगइनमा छ भन्दाखेरि यसबाट एक स्टेप ब्याक आउनु पर्यो सो एक स्टेप ब्याक लगइनमा ठिक छ यहाँबाट पनि एरर मेसेज जान्छ एरर मेसेज के भनेर जान्छ यु मस्ट लग इन फर्स्ट होइन सबभन्दा पहिला त लगइन गर्नु पर्यो अनि मात्र जान दिनु भन्नु पर्यो अब यो ठाउँमा चाहिँ हामी पछि आउनु फेरि है यो ठाउँमा हामी फेरि आउनुपर्छ यसलाई मैले यतिकै छोडेँ सो यति गर्दाखेरि के भयो भन्दाखेरि मैले लगइन गरेको छैन यहाँबाट तपाईँले थाहा पाउनुभयो अब्जेक्ट नट फाउन्ड ओके यहाँ सिएमएस भित्रको लगइन सिएमएस भित्रको ओके ओके यहाँनिर एउटा मिस्टेक भएछ हेर्नुहोस् है के मिस्टेक भयो भन्दाखेरि म यो इन्डेक्स डट पिएचपीमा बसेर मैले के गरेको छु चेक लगइन डट पिएचपीलाई कल गरेको छु इन्डेक्स डट पिएचपी कहाँ छ यो ठाउँमा छ अब यहाँ म एक स्टेप ब्याक गएर बस्नु पर्यो त लगइन डट पिएचपीलाई एक्सेस गर्न परेन सो त्यही भएर मलाई यो चेक लगइनले मलाई एक स्टेप ब्याक लगिरहेछ त्यही भएर अब यहाँनिर के भएको छ हेर्नुहोस् है मैले के गरेको छु भन्दाखेरि सिएमएस भित्र जान खोजेको छु इन्टर गर्दाखेरि ओके सिएमएस को यहाँनिर इन्डेक्स भित्र जान खोजेको छु इन्टर गर्दाखेरि एक स्टेप ब्याक अहिले हामी सिएमएस फोल्डरमा छौँ सिएमएस फोल्डरको इन्डेक्स डट पिएचपीमा छौँ है इन्डेक्स डट पिएचपीमा छौँ तर उसले मलाई के गर्यो भन्दाखेरि एक स्टेप ब्याक लग्यो कि एक स्टेप ब्याक भनेको अब हाम्रो रुट फोल्डरमा लगइन खोज्नुको रुट फोल्डर मात्र लगइन छैन सो मलाई अब्जेक्ट नट फाउन्ड भनेर मलाई एरर दिएको छ सो अब यो एररलाई हटाउनको लागि मेरो यो एक स्टेप ब्याक गएर बस्नु परेन म ठिक छ ओके यति गरेर मैले यसलाई फेरि यो सिएमएस भित्रको यसरी गयो भने हेर्नुहोस् है मलाई सिएमएस भित्रको लगइनमा पठायो तर यहाँनिर मलाई मेसेज चाहिँ देखाएन ओके मेसेज किन देखाएन त्यो अब त्यो त्यहाँतिर जाउँ है ओके मेसेज किन देखाएन भनेर हेरौँ है सबभन्दा सुरुमा इन्डेक्स डट पिएचपीमा मैले चेक लगइन गरेँ ठिक छ चेक लगइनमा मैले रिडाइरेक्ट कोड लेखेँ रिडाइरेक्ट कोड त छ तर त्योभन्दा तल फ्ल्यास मेसेज जुन छ यो फ्ल्यास मेसेजले गर्दाखेरि के भयो भन्दाखेरि हाम्रो सेसनलाई अनसेट गरिदियो कि यसले हामी यहीँबाट रिडाइरेक्ट गरेको हो तर रिडाइरेक्ट गरे पनि तलको कोड चाहिँ सबै रन हुन्छ वान टाइम रन हुन्छ अब रिडाइरेक्ट गरेपछि रन नगर्ने हो भने एउटा कुरा हामीले लेख्नु पर्ने हुन्छ त्यो भनेको के हो भन्दाखेरि फङ्सन डट पिएचपीमा रिडाइरेक्ट कोडको जहिले पनि तल एक्जिट कोड लेख्नु पर्ने हुन्छ ठिक छ एक्जिट कोड लेख्नु पर्ने हुन्छ रिडाइरेक्ट कोड जहिले तलतिर एक्जिट कोड लेख्नु पर्ने हुन्छ अब के हुन्छ हेर्नुहोस् है चेक लगइन इन्क्लुड भयो सो चेक लगइन भित्रको यो कुरा इन्क्लुड भयो ओके कहाँ गएँ म फेरि इन्क्लुड भित्रको चेक लगइन है यसलाई चाहिँ मैले क्लोज गरिदिएँ ओके ठिक छ है स्क्रिन सेयर भइरहेछ ओके ठिक छ हेर्नुहोस् है चेक लगइन भित्रको यो रिडाइरेक्ट गरिदियो रिडाइरेक्ट त गरिदियो तर त्यो भन्दा तलको पनि कोड रन गर्यो जसले गर्दाखेरि फ्ल्यास मेसेजमा चाहिँ के हाम्रो सेसनलाई अनसेट गरिदियो सेसनलाई अनसेट गरिसकेपछि के हुन्छ हामी अब हामीलाई लगइन डट पिएचपीमा त पठायो तर यहाँको फ्ल्यास मेसेजमा चाहिँ मेसेज चाहिँ आएन त्यही भएर हामीले के गर्यो भन्दाखेरि यो लगइन डट पिएचपी इन्क्लुड गर्ने बित्तिकै होइन लगइन डट पिएचपी इन्क्लुड हुने बित्तिकै यो हाम्रो सेसन हाम्रो रिडाइरेक्ट हुने बित्तिकै हामीले के गर्यो त्योभन्दा तलको कोडलाई एक्जिट गर्यो कहाँबाट यो ठाउँबाट है यो ठाउँबाट हामीले एक्जिट गर्यो यहाँ एक्जिट गरिसकेपछि के हुन्छ भन्दाखेरि यो इन्डेक्स डट पिएचपीमा योसम्म कोड रन भयो योभन्दा तलको कुनै पनि कोड हाम्रो रन हुँदैन ठिक छ यति रन नहुने भइसकेपछि अब हाम्रो जुन यो फ्ल्यास मेसेजले जुन हाम्रो मेसेजलाई अनसेट गर्ने थियो त्यो अनसेट हुँदैन अब तपाईँले सोध्नु होला अनसेट गर्नुभन्दा पहिला त हाम्रो डिस्प्ले हुने भयो होइन डिस्प्ले पनि भएको छ अघितिर डिस्प्ले पनि भएको छ तर रिडाइरेक्ट भइहाल्यो हामीले देखेनौँ कि है सो अब मैले यो फङ्सन डट पिएचपीमा यो एक्जिट किन लेखेको त्यो कुरा मैले बुझाएँ होइन अब एक्चुली मैले कोड यसरी रन गर्छु अब रन गर्दाखेरि हेर्नु चाहिँ म यहाँ त आइपुगेँ सो यो ठाउँमा मैले इन्डेक्स भनेर लेखिदियो भने अब हेर्नुहोस् है यु मस्ट लगइन फर्स्ट भनेर मेसेज हामीलाई डिस्प्ले गराइदियो ठिक छ ओके यतिसम्म भयो हामीले अब लगइन फर्मबाट हामी लगइन प्रोसेसमा गयौँ लगइन प्रोसेसबाट इन्डेक्स डट पिएचपीमा गयौँ यहाँनिर सिधै जाँदाखेरि पनि हामीले यसलाई लगइन चेक गरेर हामीले बाहिर पठाइदियो ठिक छ ओके यसमा तल अब यो हेडर डट पिएचपीमा जानुभन्दा पहिला यसमै जाउँ यसमा मैले एडमिन ओके एडमिन @magazine.com
एडमिन 1 2 3 हाम्रो पासवर्ड थियो, यसलाई लगइन गरिदिए। ओके, यो ठाउँमा हेर्नुहोस् है, यहाँनिर एउटा लगआउट भनेको छ है। अब यो सबभन्दा सुरुमा यो लगआउटमा चाहिँ हामी क्लिक गऱ्यो भने अहिले लगइन डट एचटिएमएल मा पठाएको छ। सो यो ठाउँलाई अब हामी यो लगइन डट एचटिएमएल मा नपठाइकन हामी लगइन पेजमा पठाएर यहाँ लगआउट पेजमा पठाउँछौँ। लगआउट गरेर हामी त्यो लगआउट गरिदिन्छौँ यहाँबाट। सो यसमा क्लिक गरेपछि लगआउट गरिदिन्छौँ। त्यसको लागि मैले यो एक्चुअली क्लोज गरेँ, यो क्लोज गरेँ, यसलाई चाहिने यो नि क्लोज, यो क्लोज गरेँ, ठिक छ। ओके, म हेडर डट पिएचपी चाहिँ राखेँ। सो यो ठाउँमा हामीले यहाँनिर लगआउट भन्ने कुरा कहाँनिर देख्छौँ भन्दाखेरि यहाँ कहाँनिर छ हेडर डट पिएचपी भन्नु। ओके, यहाँनिर छ लगआउट भन्ने कुरा। सो यसमा हामीले लगआउट भन्ने फाइलमा पठाउँछौँ, ठिक छ। अब हेर्नुहोस् है, हामी हेडर डट पिएचपीमा हो भने यो फाइल हामीले इन्डेक्स डट पिएचपीबाट इन्क्लुड हुने भएकोले एक स्टेप ब्याक आएर बस्नु परेन। हामी यो लगआउट भन्ने फाइल सिएमएसमै बनाउँछौँ, ठिक छ। लगआउट डट पिएचपी है, लगआउट डट पिएचपी यो इन्क्लुडको हेडर डट पिएचपी भन्दा एक स्टेप बाहिर छ छन चाहिँ, तर हामीले यहाँ एक स्टेप बाहिर लेखेन, किनकि हेडर डट पिएचपी जसले पनि इन्क्लुड गर्छ त्यो भनेको यो बाहिर बसेकै फोल्डरले इन्क्लुड गर्ने भएकोले हामी लगइन डट पिएचपीमा ओके यो हेडर डट पिएचपीमा हामी एक स्टेप ब्याक, अघि जस्तै यहाँ एक स्टेप ब्याक गरेर बस्नु पर्दैन, ठिक छ। ओके, हामी यहाँबाट लगआउट पेजमा जान्छौँ। लगआउट पेजमा हामी लगआउट गर्नको लागि धेरै कुरा केही गर्नु परेन। $_ सेसनमा भएको जुन टोकन छ यो टोकनलाई अनसेट मात्र गरे पुग्छ। सो यति पनि गर्दैन, हामी यहाँनिर सबभन्दा सुरुमा यही कुरालाई इन्क्लुड गर्छौँ, ठिक छ। यही कुरालाई इन्क्लुड गरौँ है, यो चाहिँ डिलिट गरिदिएँ मैले। ओके, इन्क्लुड गरौँ। त्यसपछि हामी सेसनलाई चाहिँ अनसेट गरिदिउँ, ठिक छ। अनसेट गरिसकेपछि यो लगइन डट पिएचपीमा भएको ओके लगइन हैन, यो लगइन डट पिएचपीमा भएको सबै जुन भेरिएबल छ यो सबैलाई अनसेट गरिदिन्छ, डिलिट गरिदिन्छ। त्यसपछि हामी यहाँबाट रिडाइरेक्ट गरिदिन्छौँ, रिडाइरेक्ट गरिदिन्छौँ कहाँनिर रिडाइरेक्ट गरिदिन्छौँ भन्दाखेरि हामी अब लगइन पेजमा रिडाइरेक्ट गरिदिन्छौँ। सो मेसेज केही लेखेन है, युआर लगआउट भनेर मेसेज लेखेर बस्नु परेन। सो मैले मेसेज केही लेखेन। यति गर्दाखेरि अब हाम्रो यसलाई ब्याक गऱ्यो भने यो हाम्रो लगइनै छ। सो यहाँनिर मैले लगआउट गऱ्यो भने हामी यो फर्ममा आयो, ठिक छ। ओके, यति मात्र भएर पुगेन। अब यो इन्डेक्स डट पिएचपीमा अहिले त जान दिएन, ठिक छ। ओके, त्यसपछि admin@magazine.com लेखे, पासवर्ड राखिदियो भने यहाँनिर गयो। ओके, अब यो हामी लगइन भइसकेका छौँ हैन, लगइन भइसकेको छ। तर यहाँ मैले लगइनमा फेरि जान खोज्यो भने जान दिन्छ। लगइन भइसकेको मान्छेलाई फेरि लगइन गर्न दिनुपर्छ त, हामीले दिनु परेन नि। सो यसको लागि के कोड लेख्छौँ भन्दाखेरि हामी यो लगइन डट पिएचपीमा है, ओके यो लगइन डट पिएचपीमा पनि एक्चुअली हामी केलाई इन्क्लुड गर्छौँ भन्दाखेरि इन्क्लुड गर्छौँ आइएनसी भित्रको चेक लगइनमा, ठिक छ। चेक लगइनमा जान्छौँ। अब यो जुन आइएनसी भित्रको चेक लगइन छ, लगइन छ भने हामी यसलाई रिडाइरेक्ट गरिदिन्छौँ कहाँनिर, इन्डेक्समा न, इन्डेक्समा यहाँनिर सक्सेस यु आर अलरेडी लग्ड इन हैन। ओके, यो ठाउँमा एउटा बिआर ट्याग खोलिदिएँ मैले, वेलकम टु ड्यासबोर्ड। ओके, यो मेसेज चाहिँ तपाईँलाई जे कन्भिनियन्ट लाग्छ त्यही लेख्नु होला है। सो यति गऱ्यो भने के हुन्छ भन्दाखेरि यो ठाउँमा मैले रिलोड गऱ्यो भने ओके मलाई इन्क्लुड गर्न दिएन, किन इन्क्लुड गर्न दिएन त। सो लगइन डट पिएचपीमा आइएनसी चेक लगइन, यो स्पेलिङ नमिला हो कि छैन भन्छ त। ओके, डट पिएचपी पनि चाहिन्छ यसमा, डट पिएचपी। ओके है, सो यति गरेर मैले यसलाई रिलोड गऱ्यो भने ओके द पेज इजन वर्किङ magazine.com रिडाइरेक्ट यु टु मेनी टाइम्स।
ओके यो भनेको चाहिँ के भन्दाखेरि यो एरर चाहिँ एकदम डेन्जर एरर छ हैन यो चाहिँ के भनेको भन्दाखेरि हामी एक्चुअली हामी अब यो लगइन डट पीएचपी मा छौं हैन लगइन डट पीएचपी बाट हामीले चाहिँ अब यो चेक लगइन गरेर हामी यो थामा सेसन हाम्रो टोकन सेट छ सेसन टोकन सेट भएपछि हामीलाई यो रिडाइरेक्ट गरिदियो कहाँनिर रिडाइरेक्ट गरिदियो भन्दाखेरि इन्डेक्स पेजमा रिडाइरेक्ट गरिदियो ठीक छ इन्डेक्स पेजमा रिडाइरेक्ट गरेपछि हामीले फेरि यसमा चेक लगइन गरौँ चेक लगइन गरेपछि हामीलाई फेरि रिडाइरेक्ट गरिदिरहेछ सो हामी धेरै पेजमा हामी रिडाइरेक्ट भयो भनेर भनिरहेछ हामीलाई ओके अहिलेलाई के गरौँ भन्दाखेरि यसलाई अहिलेलाई चाहिँ रिडाइरेक्ट नगरौँ है त रिडाइरेक्ट नगरौँ सो यो जुन लगइनमा छ यो एकछिनपछि यसमा चाहिँ एउटा के एरर छ भन्दाखेरि हाम्रो यो लुपमा गइरहेछ कि यो भर्खर जुन प्रब्लम आएको छ हाम्रो यो लुपमा गइरहेछ अब यो लुप खोज्नु चाहिँ अलिकति टाइम लाग्छ है टाइम लाग्छ लुप खोज्नु चाहिँ सो म एकछिनमा यो एकछिनमा आउँछु यसलाई सबभन्दा सुरुमा अब यति गरिसकेपछि हाम्रो सेसन लगइन जति हाम्रो सबै सकिन्छ है सेसन लगइन जति सबै सकिन्छ है यति गरेपछि ओके एक्चुअली यहाँ हेरौँ है सबभन्दा सुरुमा यो लगइन पेजमा गयो यहाँनिर चेक लगइन गरेर हेरौँ लगइन चेक गर्दाखेरि हामी के छ भन्दाखेरि डलर टोकन यो छ ठिक छ हाम्रो यो टोकन सेट भएको छ सेट भएपछि हामी कहाँ गयो भन्दाखेरि हामी यहाँ रिडाइरेक्ट गरेर हामी इन्डेक्स डट पीएचपीमा पठायौँ इन्डेक्स डट पीएचपीमा पठाउँदाखेरि यहाँनिर चेक लगइन गर्यो फेरि चेक लगइन गर्यो उसले फेरि यतातिर चेक गर्यो फेरि उसले इन्डेक्स डट पीएचपीमै पठाइदियो इन्डेक्स डट पीएचपीमै पठाइदियो फेरि उसले चेक लगइन गर्यो फेरि इन्डेक्स डट पीएचपीमा पठाइदियो फेरि चेक लगइन गर्यो फेरि इन्डेक्स डट पीएचपीमा पठाइदियो ओके धेरैचोटि यसो भएर हो कि लुपमा काम गरेर हाम्रो यो अलिकति बिग्रिरहेछ ठिक छ ओके यसलाई म एकछिन पछि आउँछु ठिक छ यो प्रब्लममा म पछि आउँछु ओके यतिसम्म बुझ्नु भएको छ भने एस लेखिदिनु होला है यतिसम्म बुझ्नु भएको छ भने सबै साथीहरूले एस लेखिदिनु होला है ओके बुझ्नु भएको भन्नुभएको छ ठिक छ एकदम खुसी लाग्यो जुन चेक लगइन छ यो चाहिँ यस्तरी अलिकति ओके ठिक छ यसमा म फेरि आउँछु है यो कुरामा म फेरि के प्रब्लम भएछ यो खोजेर आउँछु अहिले मैले हेरिसकेको छैन यसमा फेरि हामी अर्केर बस्यौँ भने अरू कुरा सिक्न पाउँदैन सो अहिले म यसमा गएन है यसमा म तपाईँले एकछिन मलाई सम्झाइदिनुहोस् मैले बिर्सेँ भने पनि सम्झाइदिनुहोस् होइन भने म बिर्सिन त बिर्सिँदैन तर पनि भोलिसम्ममा मैले भनेन भने चाहिँ सम्झाइदिनुहोस् न है सो अब हामी सेसन लगइनसम्मको काम हामीले यहाँसम्म गऱ्यौँ है सेसन लगइनको काम हामीले यहाँसम्म गऱ्यौँ अब हामी सेसन प्लस डेटाबेसमा जान्छौँ अब सेसन प्लस डेटाबेसमा जाँदाखेरि हेर्नुहोस् है यसमा मेरो के प्रब्लम छ भने यो मैले वेबसाइट मैले चाहिँ होस्ट गरेँ ठिक छ होस्ट गरेँ अहिले त मेरो लोकल होस्टमा मात्र छ त्यही भएर एउटै मात्र कम्प्युटरमा मात्र चलिरहेछ ठिक छ अब यो मैले वेबसाइट मेरो सर्भरमा मैले पठाएँ त्यसपछि मैले अब म्यागजिन डट कम गरिसकेपछि मेरो के आउने भयो यो वेबसाइट खुल्ने भयो वेबसाइट खोलिसकेपछि हामी यो सिएमएसमा पनि जान सकिने भयो हामीसँग एउटै युजर पनि छ ठिक छ हामीसँग एउटै युजर एकाउन्ट छ भने त्यो युजर एकाउन्ट मैले मेरो कम्प्युटरबाट खोल्दाखेरि ठिक छ मैले मेरो एउटा कम्प्युटर नम्बर 1 बाट खोल्दाखेरि पनि मेरो यो एउटै मात्र सेसन त हो होइन यही सेसन त हो यो सेसन अरू कम्प्युटरसँग हामी कहिले पनि चेक गरेन हामीसँग कुनै पनि माध्यम छैन कि हामीसँग कुनै पनि माध्यम छैन कि अरू कम्प्युटरसँग भएको सेसनसँग चेक गर्ने हामीसँग कुनै माध्यम छँदै छैन सो मैले कम्प्युटर 1 मा खोल्दाखेरि पनि यसले लगइन गर्न दिन्छ कम्प्युटर 2 मा खोल्दाखेरि पनि यसले मलाई लगइन गर्न दिन्छ सो यसमा केही प्रब्लम दिँदैन यसले लगइनमा केही मलाई प्रब्लमहरू दिँदैन है बट अब के गरौँ भन्दाखेरि मलाई त त्यस्तो गर्न दिनु भएन मेरो प्रब्लम चाहिँ त्यस्तो गर्न दिनु भएन सो अब म के गर्छु भन्दाखेरि सेसन प्लस डेटाबेस युज गर्छु कि त्यस्तो गर्दाखेरि मेरो कम्प्युटर 1 टाइममा एउटै मात्र कम्प्युटरमा मात्र रहनु छ है एउटै मात्र कम्प्युटरमा मात्र मेरो यो के भन्छ युजरलाई लगइन गर्न दिन्छ सो यस्तो गर्दाखेरि अलिकति सेक्युरिटी हुन्छ होइन किन भन्दाखेरि मैले एक ठाउँबाट एक्सेस गरिरहेको छु भनेर मलाई थाहा छ भने मैले मेरो मेरो यो के भन्छ युजर एकाउन्ट युज गरेर मैले चाहिँ लगइन गरेर राखेको छु भने मेरो यो युजर नेम पासवर्ड अरूलाई थाहा भए तापनि अरूले चाहिँ चल्न सक्दैन भन्ने कुरा हामी ढुक्क हुनु र यो थाहा त दिनु नै भएन थाहा त दिनु नै भएन
सो अरूले मेरो एकाउन्ट एक्सेस गरिरहेको छैन भन्ने कुरा हामी थाहा पाउन सक्छौँ है। यसको फाइदा चाहिँ यो हो। ओके, अब के गर्छौँ भन्दाखेरि यो ठाउँमा म एउटा $आर्क्स भनेर चाहिँ यता ओके अरुणा दाता भनेर राखिदिन्छु है। ओके, यो एउटा मेरो एरे हो, ठिक छ। यो एरेमा म के राख्छु भन्दाखेरि डाटाबेसमा मैले केही कुरा अपडेट गर्नुपर्ने हुन्छ, सो त्यो अपडेट गर्नको लागि म यहाँ युज गर्छु है त। सो मैले के भनेको थिएँ भन्दाखेरि यो हाम्रो स्केमा.phpमा यहाँ मैले यो सेसन टोकन भन्ने भेरिएबल यो लगइनको लागि युज गर्छु भनेको थिएँ। सो यसैलाई मैले कपी गरेँ, कहाँ ल्याने, यसभित्र चाहिँ मैले यो सेसन टोकनमा चाहिँ मैले एउटा नयाँ इनपुट दिएँ। ओके, एउटा म क्वेसन सोध्छु, यहाँनिर टोकनाइज भनेर मैले यसो युज गरेर यसमा टोकन एक्सेस गर्न सक्छु कि सक्दैन? यदि सकिन्छ यसरी गर्दा केही प्रब्लम आउँदैन भने जतिले यस दिनुहोस्, प्रब्लम आउँछ भने जतिले नो दिनुहोस् है। यसरी गर्दाखेरि केही प्रब्लम हुन्छ मेरो लगइन सिस्टममा। यदि केही प्रब्लम हुँदैन भने यस लेखिदिनु होला, यदि प्रब्लम हुन्छ भने नो लेखिदिनु होला है। ओके, प्रब्लम हुन्छ भन्नुभएको छ, नो नो नो। ओके, तपाईँले बुझ्नु भएको छ भनेर म बुझ्छु, किन होला कि त्यो पनि भनिदिनु ल। नो भन्ने साथीहरूले कमेन्टको थ्रुबाट किन होला त्यो पनि एकचोटि भनिदिनु। ओके, डिफ्रेन्ट टोकन हुन्छ जस्तो लाग्यो, टोकन डिफ्रेन्ट हुन्छ एक्ज्याक्टली। यो टोकनाइज भन्ने फङ्सनले हरेक समयमा डिफ्रेन्ट टोकनहरू दिन्छ है। ओके, धेरैजना युजर्सको टोकन म्याच हुन्छ होइन, त्यो म्याच हुने चाहिँ अब सम्भावनै छैन हामीसँग चाहिँ 100 लाइनको ऱ्यान्डम टेक्स्ट म्याच हुन्छ भन्नेलाई चाहिँ अलिकति रेयर केस हो, नहुने चाहिँ होइन, रेयर केस हो। तर त्यो चाहिँ अलिकति सुटेबल एन्सर भएन। टोकन डिफ्रेन्ट हुन्छ भन्नुभएको छ, त्यो चाहिँ एकदम करेक्ट एन्सर हो। किन भन्दाखेरि हेर्नुहोस् है, यदि मैले यो फङ्सनलाई मैले सिधै चाहिँ यो ठाउँमा मैले पास गरिदिएँ भने यति गरेर मैले गरेँ भने हेर्दाखेरि मिल्छ, यो यसो हेर्दाखेरि मिल्छ जस्तो लाग्छ, बट मिल्दैन। किन भन्दाखेरि यसले यो फङ्सनले एउटा टोकन जेनेरेट गर्छ, यता आउँदाखेरि अर्को टोकन जेनेरेट हुन्छ। त्यस्तो गर्दाखेरि हाम्रो सेसनमा एउटा टोकन बसेको हुन्छ, यो म डेटाबेसमा राख्छु, यो डेटाबेसमा बस्ने टोकन अर्को बसेको हुन्छ। सो युजरलाई लगइन गर्नको लागि त के हुनुपर्छ, डेटाबेसको टोकन र मेरो सेसनमा भएको टोकन, यो दुवै टोकनहरू म्याच हुनुपर्छ अनि मात्र मेरो लगइन हुन्छ। सो यो त म्याच हुने कुनै सम्भावनै देखिँदैन। सो मैले अघि यो $टोकन भनेर बनाउनुको कारण त्यही हो है, टोकनाइज, ठिक छ। सो यो ठाउँमा पनि अब $टोकन भनेर राख्यो भने यहाँनिर त्यसमा जे छ त्यही आउने भयो, नयाँ कुरा नआउने भयो। यहाँ पनि त्यसमा जे छ त्यही आउने भयो, नयाँ कुरा नआउने भयो, ठिक छ। अब यो यहाँनिर जुन टोकन जेनेरेट भएको छ त्यही टोकनलाई हामी डेटाबेसमा राखिदिन्छौँ। सो यो युजर.phpमा मैले यहाँनिर अपडेट युजर बाई इमेल यो गराए नै भयो होइन। ओके, यही गर्छु, अपडेट युजर बाई इमेल, इमेलबाट अपडेट गर्दाखेरि सहिलो हुन्छ। ओके, त्यही भएर मैले यहाँ $युजरको यहाँ अब्जेक्ट बनाइसकेको छु, $युजर गरेँ, त्यसपछि अपडेट युजर बाई इमेल, यसमा इमेल पठाउनु पर्यो। इमेल कहाँ छ, सेसनमै छ, सेसनको युज गरेर नै भयो, डाटाको युज गरेर नै भयो। सो सेसनकै युज गरौँ न, सेसनकै युज गरौँ इमेल भनेर है। यहाँ युजर इमेल भनेर चाहियो, ठिक छ। सेसनमा त हामीले युजर इमेल भनेर राखेका छौँ नि। ओके, यसमा अब यो मात्र पठाएर पुग्यो त हाम्रो, हेर्नुहोस् न यहाँनिर डाटा पनि पठाउनु पर्यो नि। सो फर्स्ट आर्गुमेन्टै डेटा छ, त्यही मैले बिर्सिसकेँ यहाँ। ओके, यहाँनिर $दातास भने एरे पठाइदिएँ। ओके, यति गरेपछि मेरो सेसन राखेर कहाँ गएर हुने भयो, मेरो सेसन चाहिँ युजर के भन्छ डाटाबेसमा गएर बस्ने भयो है। यहाँ हामीले सेसनलाई सेट मात्र गऱ्यौँ, केही गरेनौँ। सो अब मैले चाहिँ यसलाई चाहिँ लगआउट गरिदिएँ। यहाँ admin@magazine.com पासवर्ड राखिदियो भने ओके, अनएक्सपेक्टेड लाइन नम्बर 25 इन login.php, यति छ, के प्रब्लम आयो, लाइन नम्बर 25 यस्तो एरर आइदिन्छ, यस्तो नि हुने हो। ओके, यहाँ त चाहिएन है, यहाँ त चाहिएन। ओके, ठिक छ। यसलाई रिलोड गरिदियो भने म कहाँ जान्छु अब, वेलकम टु डाटा ड्यासबोर्ड भन्यो। ओके, लोकल हस्टको PHP माई एडमिनमा एक्चुअली गएर हेरौँ, ठिक छ।
यो हाम्रो खोपो भने डेटाबेसमा, युजर्स भने टेबलमा, यो पासवर्ड भयो। यो सेसन टोकन जुन छ यो सेसन टोकन भर्खरै अपडेट भएको छ है, 5:11 भर्खरै अपडेट भएको छ। ओके ठिक छ, यहाँसम्म ठिक छ। ओके यति भइसकेपछि अब हाम्रो जुन यसलाई छोड्यौं, index.php जुन छ यो index.php मा चेक लगइनमा हामी लगइन चेक गर्छौं। अब लगइन चेक गर्दाखेरि सेसन मात्र चेक गरेका थियौं अघि, अब सेसन मात्र चेक गरेर पुगेन। ठीक छ, सेसन सेट छ, सेसन सेट छ अनि इफ हैन, ओके इफ पनि हैन, त्यो सेसन युज गरेर हामी युजरलाई लिन्छौं। ठीक छ, ओके यो ठाउँमा मैले माथि नै यता युजरको यता अब्जेक्ट बनाइदिए। ओके यो ठाउँमा अब म $user युज गरेर अब म के गर्छु भन्दाखेरि यो अलिकति अब स्लो भएको जस्तो लाग्यो, कम्प्युटर सेभ हुनै टाइम लाग्यो, नट रेस्पोन्डिङ। ओके सेभ गरे, टाइम लाग्यो, मेरो कम्प्युटर ह्याङ भइरहेछ। ओके सेभ भइसकेको छ। user.php मा यहाँनिर के भन्दाखेरि गेट युजर बाई इमेल छ हैन, ओके यो हैन, गेट युजर बाई इमेल छ। ठीक छ, यो ठाउँमा यसैलाई मैले कपी गरेर तल पेस्ट गरे, गेट युजर बाई इमेल को ठाउँमा मैले सेसन टोकन गरे, सेसन टोकन गरे, इमेल को ठाउँमा यहाँ पनि सेसन टोकन गरे। ठीक छ, यो ठाउँमा पनि सेसन टोकन, अब यो ठाउँमा पनि सेसन अंडरस्कोर टोकन चाहियो। ठीक छ, ओके यतिसम्म केही कन्फ्युजन हो। अब यही फंक्सन युज गरेर हामी यो चेक लगइनमा चाहिँ हामी यो जुन सेसन छ त्यो सेसन युज गरेर हामी चाहिँ के गर्छौं भन्दाखेरि डेटा तान्छौं। ठीक छ, ओके इफ ओके यहाँबाट अब डेटा तानेर डेटा केहीमा राखेको छैन, $user अंडरस्कोर info मा मैले राखे। ठीक छ, $user info जुन छ यसलाई यसको अब 0 इन्डेक्समा आउँछ, मैले यसबाट सेसन टोकन नै चेक गरे है त, सेसन अंडरस्कोर टोकन। ठीक छ, अरु चेक गर्दा नि हुन्छ, तर डेटा छ कि छैन हेर्नलाई त्यो मात्र चेक गर्दा नि भयो, अथवा त्यति पनि नगर्दा हुन्छ, $user info मात्र गर्दा पनि हुन्छ, केही छैन। ओके सेट गरे, यति गरे। ठीक छ, एन्ड इम्टी छैन। ओके यति छ भने हाम्रो के हुन्छ भन्दाखेरि यति छ सेसनमा भएको। ओके युजर इन्फोबाट हामी सेसन टोकन पायौं, युजर इन्फोबाट सेसन टोकन इम्टी छैन हैन, त्यसैको आधारमा लिएको भएको यो चाहिँ चेक गरेर नबस्दा नि हुन्छ, $user info 0 मा चाहिँ चेक गर्दा हुन्छ हैन। सो मैले चाहिँ यतिकै चेक गरे हैन, मलाई रिस्क लिनु छैन, त्यही भएर यतिकै चेक गरे। यति छ भने के गर्ने, लगइन गर्न दिने है, यति छ भने उलाई लगइन गर्न दिने, छैन भने के गर्ने त, छैन भने त उलाई लग आउट गर्नु पर्यो हैन। सो सेसन चाहिँ छ तर यो छैन भने हामीले यसलाई लग आउटमा पठाउनु पर्ने हुन्छ है, लग आउटमा पठाउनु पर्ने हुन्छ। ओके अब एल्स मा लग आउटमा पठाउनु पर्ने छ, एल्स मा लग आउटमा पठाउनु पर्ने छ, तर म एल्स मा चाहिँ लेख्दिन। के गर्छु भन्दाखेरि यहाँनिर यो यसलाई डिमर्गन्स ल लाउँछ है, यो ए छ, ए डट बी छ भने त्यसलाई होल बार लाउँछु, होल बार लाउँदाखेरि डिमर्गनमा यहाँ और आउँछ, यहाँ यो बी नट आउँछ, यो नटको नट हुँदाखेरि यो दुवै हटाउन पनि केही प्रब्लम आउँदैन, यसलाई पनि नट राख्दिन्छु। सो मेरो यो डिमर्गन आउँदाखेरि यसले के भन्छ भन्दाखेरि सेसन टोकन सेट गरेको छैन हैन, छैन अथवा त्यो सेसन टोकन इम्टी छ भने म त्यसलाई लग आउट गर्छु। सो लग आउट गर्दाखेरि म के गर्छु भने रिडाइरेक्ट गरिदिन्छु। ओके रिडाइरेक्ट गरिदिन्छु कहाँ भन्दाखेरि म लग आउटमा गरिदिन्छु है, लग आउटमा गरिदिन्छु, एरर केही राख्दिनँ। ओके लग आउट भएपछि सकिहाल्यो, एरर राख्नु पर्ने हामीले लग आउटमा फेरि केही एरर राखेका छैन, लग आउट गर्दाखेरि केही प्रब्लम छैन। ओके यति गरे भने अब मैले हेर्नुस् है, यो ठाउँमा म लगइन नै छु हैन, लगइन नै छु, किनकि यो ठाउँमा यो सेसन टोकन ठिक छ। अब मैले अर्को कम्प्युटरमा मैले लगइन गर्दाखेरि मेरो त्यसै गरी नै सेसन, नयाँ सेसन टोकन जेनेरेट हुन्छ, नयाँ सेसन टोकन सेसनमै बस्छ हैन, अनि यो
डाटाबेसमा पनि बस्छ। सो मानौ मैले यो सेसन टोकन चेन्ज भयो अरे, त्यसरी लगइन गर्दाखेरि चेन्ज भयो अरे, न चेन्ज भयो। ओके, सेसन टोकन चेन्ज भयो मेरो। अब हेर्नुहोस् है, सेसन टोकन चेन्ज भयो मेरो। $_ सेसनमा बसेको जुन टोकन छ त्यो टोकन चाहिँ मसँग बाँकी छ, बट यो युजर यो सेसन टोकनबाट हामीले चाहिँ युजर लिँदाखेरि के भयो, युजर आउँदैन। सो युजर नआएपछि हामीले लगआउटमा रिडाइरेक्ट गरिदियौँ र लगआउटबाट हामीलाई कहाँ पठाइदिन्छ, लगइनमा पठाइदिन्छ। सो हामी लगइनमा पुग्नु पर्यो है। यति गरेर मैले यसलाई रिलोड गर्यो भने हामी लगइनमा पुग्यौँ, ठिक छ। यसरी हामीलाई लगआउट गर्न दिन्छ। ओके, अब यस्तो गर्दाखेरि के हुन्छ भन्दाखेरि यो ठाउँमा मैले चलाएको छु होइन, ड्यासबोर्ड। ओके, इन्डेक्स भनेर चलाइरहेको छु। यसरी चल्दै ओके, यहाँ जान त दिनु ठिकै छैन। यहाँनिर इन्डेक्समा छु, इन्डेक्समा बसेर म ड्यासबोर्डभित्र बसेर म चाहिँ आफ्नो काम सबै गरिरहेको छु। अब त्यही एकाउन्ट युज गरेर मैले अर्को कम्प्युटरमा लगइन गरेँ भने के हो, सेसन टोकनमा त जे छ त्यही छ, बट डाटाबेसमा भएको सेसन टोकन चाहिँ मेरो चेन्ज भयो। चेन्ज भएपछि अब त्यहाँबाट म लगआउट हुन्छ। यो लगआउट हुने बित्तिकै थाहा पाउनु पर्यो कि मेरो एकाउन्ट अरू कसैले अरू कुनै ठाउँबाट युज गरिरहेको छ भनेर हामी थाहा पाउन सक्छौँ यसरी, ठिक छ। ओके, यो भयो हामीले डाटाबेस युज गरेर लगइन गर्दाखेरिको फाइदा है। ओके, अहिलेको एकचोटि फेरि ट्राई गरेर अहिले चाहिँ आउँदैन जस्तो लाग्यो मलाई। यो login.php मैले यहाँनिर चेक लगइन गरेँ। लगइन चेक गर्दाखेरि भित्र जान्छ। ओके, यो लगइन चेक गर्दाखेरि फेरि मलाई यहाँनिर जान दिदैन, यहाँबाट रिडाइरेक्ट गर्दैन यहाँबाट फेरि। ओके, ठिक छ, त्यसमा म फेरि आउँछु है, त्यसमा चाहिँ हुनुपर्ने। ओके, एउटै कम्प्युटरमा डिफ्रेन्ट ब्राउजरले लगइन गर्दा एकदम तपाईँले यो कम्प्युटर 1 कम्प्युटर 2 जुन गरेको छ नि, तपाईँले कम्प्युटर 1 ब्राउजर नम्बर 1 लाई ओके क्रोमलाई बनाउनुहोस्, कम्प्युटर 2 मोजिला फायरफक्सलाई गरेर हेर्नुहोस्, मिल्छ त्यो है। त्यो तपाईँले गर्नुभएको काम मिल्छ। एकचोटि ट्राई गरेर हेर्नुहोस् है। मैले पनि यही प्रब्लम फेस गर्दाखेरि मात्र यसरी हुने भनेर मैले बुझेको हो कि। सो तपाईँले बुझ्नुभएको त्यो एकदम राम्रो छ। एउटै कम्प्युटरमा डिफ्रेन्ट ब्राउजरले लगइन गर्दा सेसन टोकनमा सेम हुन्छ कि फरक हुन्छ भनेर भन्नुभएको छ। डाटाबेसमा त्यहाँनिर डिफ्रेन्ट हुन्छ है। एकदम सही सोध्नु भएको छ, ठिकै छ। ओके ओके, चेक लगइन पनि पुग्यो, सक्यो है। अब चेक लगइन गरिसकेपछि अब हाम्रो एउटै मात्र काम बाँकी छ, त्यो भनेको लगआउट। अब लगआउटमा हामीले सेसनलाई मात्र अनसेट गरेका छौँ है। सेसनलाई मात्र अनसेट गरेर पुग्यो त पुगेन नि, यसमा हाम्रो के गर्नु पर्यो, डाटाबेसमा पनि भएको सेसन टोकनलाई अनसेट गर्नु पर्यो। सो मैले के गरेँ भन्दाखेरि यहाँ जुन यो तरिकाले गरेको छु यही तरिकाले अनसेट गर्ने हो यहाँ पनि। तर के डिफरेन्स छ भन्दाखेरि यो टोकनमा चाहिँ हामी के गर्छौँ, खाली गर्छौँ, खाली पठाइदिन्छौँ नि। सो यसो गर्दाखेरि हाम्रो यो सेसन टोकनमा हाम्रो अपडेट भएर खाली बस्न जान्छ। ओके, फेरि नट रेस्पोन्डिङ आइरहेछ। ओके, सेसन टोकनमा हाम्रो खाली बसिन्छ। ओके, अब हेरौँ है, हाम्रो ब्राउजरमा जाउँ, हामी लगइन छैन, admin@magazine.com यहाँ पासवर्ड राख्यो भने ठिक छ। यसलाई चाहिँ रिफ्रेस गरी हेर, यहाँनिर केही न केही सेसन टोकन छ, हामी लगइन छौँ। ओके, यसलाई मैले यहाँबाट लगआउट गरिदियो भने ओके अनडिफाइन्ड भेरिएबल युजर भनेर भनेको छ है। युजर भनेको अनडिफाइन्ड भेरिएबल। ओके, मैले किन थाहा पाएँ, किनकि यो युजर भनेको हामीले यहाँनिर कुनै पनि यसको क्रिएट गरेन। $युजरमा चाहिँ न्यू युजर भनेर एउटा फङ्सन, ओके यो त अब्जेक्ट बनाउनु पर्थ्यो, अब्जेक्ट नबनाएकोले यस्तो भएको हो। सो यति गरेपछि यसलाई रिलोड गर्यो भने हामी CMS भित्रको लगइन हो। दिस पेज इजन वर्किङ, किन फेरि किन CMS भित्रको लगइन दिस पेज इजन वर्किङ किन देखायो? हामी CMS भित्र छौँ, CMS भित्रमा लगइन कुकिजलाई किन, हामी त कुकिजमा केही चलेका छैन। सो डन, मैले यसलाई गऱ्यो भने यसमा पठाए ठिक छ। यो हाम्रो इन्डेक्स पेज भयो। CMSमा पठायो भने हामीलाई लगइन पेजमा दिस पेज इजन वर्किङ भनेर भनेको छ। यो चाहिँ सायद यसमा मैले यसलाई नै इन्क्लोज नगरेर हो। ओके, अहिले ठिक छ
यो मस्ट लगइन फर्स्ट भनेर भनेको छ है। ओके, अब हामी डाटाबेसमा चाहिँ हेरौँ, सेसन टोकनमा खाली बस्दै राखिदिएको छ कि होइन। सो यो अघि खाली राखेको कारण यही हो है। ओके, लगआउट डट पिएचपीमा अब केही प्रब्लम छैन होला। सो यहाँसम्म केही प्रब्लम छैन भने यस लेखिदिनु होला, प्रब्लम छ भने के चाहिँ प्रब्लम छ भनिदिनु होला है। सबै साथीहरूले यस लेखिदिनु होला है यहाँसम्म, यदि केही प्रब्लम छैन भने। हामीले यहाँसम्म आउँदाखेरि सेसन र हाम्रो डाटाबेस युज गरेर हामीले चाहिँ हाम्रो यो सकाइसकेका छौँ। र यो जुन लगइनबाट हाम्रो यो मल्टिपल टाइम्स हाम्रो रिडाइरेक्ट भइरहेको छ। अब यसको लागि चाहिँ लुप होल खोज्नु पर्छ। यसको लागि चाहिँ त्यही भएर म आज चाहिँ गराउँदिनँ यो होइन, क्लासमा टाइम वेस्ट नगरौँ। म खोज्छु यो कहाँनिर प्रब्लम भयो भनेर, त्यही भएर त्यस खोजेपछि एन्सर पाएपछि मात्र म तपाईँलाई भन्छु। हामी चाहिँ क्लासको टाइम वेस्ट नगरौँ। ओके, यहाँसम्म सबैलाई ठिक छ भनेर भन्नुभएको छ है। सो आजको यो जुन सेसनमा सिकाउँछु भनेको लगइन सेसन, लगइनको जुन काम छ, सेसन लगइन र जुन डाटाबेस लगइन छ, यो दुवै कुरा हामीले गरिसकेका छौँ। सो हाम्रो एउटै मात्र लगइन बाँकी छ, कुकी लगइन, जुन आज हामी गर्दैनौँ, त्यो भोलि मात्र गर्छौँ। सो अब आजको जति पनि बाँकी टाइम छ त्यो चाहिँ म अर्कैको लागि युज गर्छु, ठिक छ। अर्कैको लागि युज गर्छु भन्दाखेरि हामीले यो जुन डे 5सम्म जुन बेसिक पिएचपीको केही फन्डामेन्टल्सहरू जुन पढेका छन्, त्यो पढेको ठाउँमा मैले एक दिन मैले भनेको थिएँ, त्यहाँनिर हामीले इमेजलाई अपलोड गर्न हामीले सिकेका छैनौँ है। हामीले इमेजलाई अपलोड गर्न सिकेका छैनौँ। इमेज अपलोड गर्ने फर्म बनाउन चाहिँ सिक्यौँ हामीले, जस्ट फर्म बनाउन मात्र सिक्यौँ। तर त्यहाँबाट हामीले इमेजलाई अपलोड गर्ने कुराहरू हामीले सिकिसकेका छैनौँ। सो आज त्यो ठाउँमा एकचोटि गएर हेरौँ। त्यो ठाउँमा गइसकेपछि पछि अब प्रोजेक्ट गर्ने क्रममा फेरि इमेज अपलोड गर्ने कुराहरू आउँछ नै, त्यो ठाउँमा हामीलाई सजिलो हुन्छ है त। ओके ओके, त्यो ठाउँमा जाउँ। त्यो ठाउँमा जानलाई सबभन्दा पहिला ओपन फोल्डर गरेँ, अस्तिको htdocs-भित्रको अस्तिको php_class क्लास। ओके, यसलाई सेलेक्ट फोल्डर गरिदिएँ, क्लोज गरिदिएँ। ओके, हेर्नुहोस् यो फर्म डट पिएचपी छ। फर्म डट पिएचपीको मा चाहिँ मैले यहाँनिर जति पनि मेरो माथिको फर्म थियो, यो युजर नेम पासवर्ड राख्ने सबै कुरालाई चाहिँ मैले डिलिट गरेँ है। अनि यो हेर्नुहोस् है, यो फर्ममा यो एक्सनमा चाहिँ लगइन डट पिएचपी राखिदिएँ, मेथडमा चाहिँ पोस्ट राखिदिएँ, एनसी टाइपमा जे छ त्यही मल्टिपार्ट/फर्म डाटा, ठिक छ। अब हामीले इनपुट गर्न खोजेको चाहिँ फाइल टाइपको नेममा इमेज आउने, एक्सेप्ट गर्ने के कस्तो, यो चाहिँ इमेज टाइपको। अनि यसमा हामीले अब मल्टिपल चाहिँ राखेनौँ, ठिक छ। अहिले पहिला हामी मल्टिपल गर्दैनौँ, अहिले हामीले सिङ्गल इमेजको लागि पहिला अपलोड गर्छौँ। अनि यो ठाउँमा हाम्रो यस्तो थियो मल्टिपल राख्दाखेरि। ओके, स्क्रिन पज भएछ है। सरी, स्क्रिन पज भएछ। ओके, हेर्नुहोस् है, यो मेरो फर्म डट पिएचपी हो। यसमा मैले के गरेँ भन्दाखेरि जति पनि माथिको कुराहरू छ है, जति पनि माथिको यानि कि हाम्रो युजर नेम राख्ने, इमेल राख्ने, त्यो सबै फिल्डहरूलाई मैले डिलिट गरिदिएँ। जस्ट मैले एउटा फर्म ग्रुप राखिरहेको छु जुनको लागि यो इमेज अपलोड गर्नको लागि है। ओके, अनि सबभन्दा पहिला यो फर्म ट्यागभित्र हामीले एक्सनमा चाहिँ लगइन डट पिएचपीमा पठाउने भनेर राखेका छौँ। मेथडमा पोस्ट मेथड, इएनसी टाइपमा मल्टिपार्ट/फर्म डाटा, यो कुरा राखेका छौँ। अनि यो इनपुट गर्ने हामी इमेज मात्र। सो यो सिङ्गल इमेज मात्र अहिलेलाई अपलोड गर्छौँ र मल्टिपल इमेज हामी अपलोड गर्दैनौँ। यति गर्दाखेरि हाम्रो के आउँछ भन्दाखेरि, ओके यसमा जाउँ, मैले यसलाई चाहिँ क्लोज गरिदिएँ, ठिक छ। यसलाई पनि अहिलेलाई क्लोज गरिदिएँ। यसमा चाहिँ मैले लोकल host/php क्लासेस भित्रको फर्म डट पिएचपी, सो हाम्रो फर्म 18 मात्र आयो, ठिक छ। यसलाई सबमिट गर्दाखेरि लगइन डट पिएचपीमा आउँछ। अहिले हाम्रो नट फाउन्ड भनेको छ। सो यसलाई म ब्याक आएँ, यसमा यहाँनिर पिएचपी क्लासमै न्यू फाइल सेभ गरेँ, लगइन डट पिएचपी। ओके, यति गरेँ। यसमा चाहिँ मैले पिएचपी, ओके यहाँनिर एउटा के ट्याग है, इको गरेर प्री ट्याग, ओके बिआर होइन, प्री ट्याग एउटा खोलिराखौँ, ठिक छ। प्री ट्याग यता खोलिराखौँ, यसलाई चाहिँ क्लोज नगरौँ होइन। अनि प्रिन्ट_r मा
$_false मा आउँछ भनेर भनेको थिएँ मैले, ठीक छ। ओके, यति गरिसकेपछि यो इमेजको सबै प्रोपर्टीहरू हामीलाई चाहिँ यो $_false मा आउँछ। यति गरिसकेपछि यसमा गए, यसलाई ब्याक गरे, एकचोटि यसलाई रिलोड गरे, फाइल यता चुज गरे, ठीक छ। यो मल्टिपल भनेर यसलाई सबमिट गरे। ओके, यसको सबै कुराहरू यहाँ आइसकेको छ है, सबै डेटाहरू, यो सबै कुरा अस्ति हामी यहाँसम्म आएका थियौँ, ठीक छ। अस्ति हामी यहाँसम्म थियौँ। अब यो भन्न हामीसँग त यो इन्फर्मेसनहरू आयो, तर हाम्रो इमेज त अपलोड भइसकेको छैन। हाम्रो अहिलेको लागि याद गर्नुहोस् है, हाम्रो डेस्कटप भनेको हाम्रो लोकल हो, ठीक छ, लोकल कम्प्युटर हो जुन, अनि जो htdocs भित्र भएको हाम्रो php_class भनेको छ त्यो चाहिँ हाम्रो सर्भर हो है, त्यो एउटा कुरा याद गर्नुहोस्। यदि होइन भने मैले मेरो कम्प्युटरबाट चाहिँ इमेज अपलोड गरेको मेरै कम्प्युटरमा आयो, यो के खालको अपलोड भयो भनेर बुझ्नु होला, त्यस्तो हुँदैन। त्यो भनेको हाम्रो htdocs भनेको यो हाम्रो सर्भरमा हुने फाइल हो है। सो अहिले बुझ्नुपर्ने सबभन्दा सुरुमा त्यो कुरा भयो। ओके, यति गरिसकेपछि अब $_false मैले $डेटामा मैले पठाएँ, $_false को $_false को चाहिँ के पठाउँछु भन्दाखेरि हेर्नुहोस् है, इमेज भन्ने एरेमा सबै कुरा बसेको छ। सो यो इमेज भन्नेलाई चाहिँ मैले राखिदिएँ, ठीक छ। हरेकचोटि इमेज लेखेर बस्नु नपर्ने गरी मैले यसरी राखिदिएँ। ओके, सबभन्दा सुरुमा ध्यान दिनुपर्ने कुरा भनेको के भन्दाखेरि यसको एरर आएको छ कि छैन चेक गर्ने, ठिक छ। सबभन्दा सुरुमा ध्यान दिनु, यसमा एरर आएको छ कि छैन चेक गर्ने। अनि अर्को साइज, हाम्रो वेबसाइटमा जति पनि हामी चाहिँ जति पनि हाम्रो यो के भन्छ इमेजहरू छ, इमेजहरू त अब हाम्रो त अहिले त धेरै खतरा क्यामेरा आइसकेको छ, धेरै ठुल्ठुलो इमेजहरू हामी अपलोड गर्न नदिने, हामी म्याक्सिमम 5 MB को इमेजलाई अपलोड गर्न दिने, ठिक छ। अब यो इमेज अपलोड गर्ने क्रममा चाहिँ हाम्रो सर्भरमा केही कुराहरू लेख्नुपर्ने हुन्छ, त्यो पनि अहिले म देखाउँछु। अर्को भनेको हामीले चाहिँ हाम्रो एक्सटेन्सन टाइप हामी हेर्छौँ, एक्सटेन्सन टाइप यसबाट हेर्दा पनि भयो। हामी चाहिँ यसबाट हेर्नु भन्दा पनि हामी यो नेमको जुन छ, यो नेमबाट यो यसको एक्सटेन्सन हामी हेर्दाखेरि भयो, टाइप हेर्दाखेरि अब PNG छ भने हाम्रो एलाउड एक्सटेन्सनमा PNG, JPG अब के दुई तिनवटा राखेको छ भने हामीले त्यो एक्सटेन्सन भएको मात्र चेक गरेर पुग्यो। यो हामीले टाइप त अटोमेटिकली हामीले सोचेकै टाइप आउँछ भनेर हामी थाहा पाउन सक्छौँ, ठिक छ। अनि लास्टमा हामीले यो टेम्पोरेरी नेम युज गरेर हामी फाइललाई अपलोड गर्छौँ, ठिक छ। ओके, अपलोड गर्नुभन्दा पहिला म एउटा के गर्छु भन्दाखेरि, ओके यो मेरो छ हेर्नुहोस् है, यो एउटा यसमा हामीले कन्फिगमा php.ini, php.ini मा चाहिँ हामी यो php.ini जुन छ यसमा दुई तिनवटा कुराहरू छ। यसलाई मैले Ctrl+F गरेँ, अपलोड भन्ने यहाँ मेरो अलरेडी छ, यसलाई चाहिँ फाइन्ड गरेँ, ठिक छ। ओके, यसलाई अब क्यान्सल गरेँ। यहाँनिर मेरो फाइल अपलोड्सको कुराहरू यहाँनिर छ। ओके, फाइल अपलोड्स गर्दाखेरि सर्भरमा केही कुराहरू, यसमा अरू कुनै ठाउँमा फाइल नचलाउनु है, तपाईँले यहाँनिर एउटा मात्र सानो मिस्टेक गर्नुभयो भने तपाईँको अपाचेले काम गर्दैन। सो मेरो अपाचे ब्रेक भयो, के भयो, मेरो अपाचे स्टारमा त्यहाँनिर ज्याम स्टार्टै भएन भन्ने कुरा जुन हुन्छ नि, तपाईँले यस्तो फाइल्समा तपाईँले चलेर चाहिँ केही सानो कुरा मात्र बिगार्नु भयो भने प्रब्लम हुन्छ है। ओके, अब यहाँ मैले देखाउन खोजेको के भन्दाखेरि यो फाइल अपलोड्स भने यो, ओके सबभन्दा सुरुमा यो जुन सेमिकोलन छ, यो सेमिकोलन भनेको यो फाइलको लागि कमेन्ट्स हो है, यो फाइलको लागि हाम्रो कमेन्ट्स हो, ठिक छ। ओके, सबभन्दा सुरुमा यो फाइल अपलोड्स भनेको छ, यो फाइल अपलोड्समा अन गरेको छ है, अन गरेको छ। अन गरेको पनि हामी फाइल अपलोड गर्न दिने भनेर सर्भरमा फाइल अपलोड गर्न मिल्छ भनेर भनेको, ठिक छ। अपलोडको जुन यो टेम्पोररी डिरेक्टर छ, यो टेम्पोररी डिरेक्टर हेर्दाखेरि तपाईँले के कहाँनिर खोज्न सक्नुहुन्छ भन्दाखेरि हाम्रो हेर्नुहोस् है, यो टेम्पोररी नेममा C:/jam/temporary यो हाम्रो टेम्पोररी डिरेक्टरी हो। सो त्यही कुरा हामीले यतातिर भेटाउन सक्छौँ है। सो अब मैले देखाउँदा देखाएँ, तर चेन्ज चाहिँ नगर्नु होला, यो चेन्ज गरेर केही फाइदा पनि छैन, तर नगर्नु होला है। मैले कहाँनिर कस्तो हुन्छ त्यो मात्र देखाइदिएको हो, ठिक छ। ओके, अब अपलोड गर्न सक्ने म्याक्सिमम फाइल साइज 40 MB सम्म हामी अपलोड गर्न सक्छौँ भनेर यहाँनिर हामीले लेखेका छौँ, ठिक छ। अनि अब एकैचोटि हाम्रो मल्टिपल फाइल्सहरू अपलोड गरिदिनु पर्यो भने कतिवटासम्म सकिन्छ भन्दाखेरि हाम्रो 20वटासम्म मात्र सकिन्छ। सो अपलोड गर्दाखेरिको कुराहरू सबै यसमा भयो। यसमा मैले अब देखाइ मात्र दिएँ, मैले पनि केही चलेन, मैले चाहिँ क्लोज गरिदिएँ है। सो यसलाई क्लोज गरिदिएँ। क्लोज गर्नुभन्दा पहिला म यसमा गएँ, यसमा गएँ। सो के कुरा हो तपाईँले अब ब्रिफली त केही बुझ्नु भएको छ। ओके, अब हामी के गर्छौँ भन्दाखेरि यहाँनिर अब लेख्न थाल्छौँ, इफ है
डलर डेटामा राखिसकेका छौँ। डलर डेटाको इररमा केही आएको छ भने हामी अहिलेलाई रिडाइरेक्ट हामीसँग छैन, अहिलेलाई इको मात्र गरिदिन्छौँ। इको के हुन्छ नि इरर वाइल अपलोडिङ इमेज, इरर आयो हैन। अर्को इफ डलर डेटामा भएको जुन साइज छ त्यो साइज चाहिँ लेस देन, अब जुन यसमा साइज दिएको छ, यसमा जुन यो साइज दिएको छ यो साइज भनेको हाम्रो बाइट्समा छ। ओके बाइट्स हो कि ओके बाइट्समै हो के अरे यो बाइटमा छ हैन, बाइटमा छ। अहिले मेरो 3.9 किलो बाइटको छ हैन, 3.9 किलो बाइटको छ। अब यसलाई चाहिँ हामीले अब कतिसम्म एक्सेस गर्न दिने भने 5 MB। सो 5000 यो केबी यो एमबी। सो इन्टु 1024 गर्दा नि हुन्छ, तर यति गर्दा नि केही फरक परेन। सो यति गरेर मैले यहाँनिर के है इको गरेँ फाइल साइज मस्ट बी लेस देन 5 MB गरिदियो, ठिक छ। ओके फाइल साइज 5 MB भन्दा थोरै हुनुपर्छ भनेर भने। ओके अब हाम्रो मैले यहाँनिर माथि एउटा चाहिँ के भन्छ डिफाइन गरेँ के भनेर LOWED allowed underscore extension भनेर, ठिक छ। यसमा चाहिँ मैले के गर्दाखेरि एउटा एरे क्रिएट गरेँ हाम्रो। ओके जेपिजी दिने, ठिक छ, जेपिजी अपलोड गर्ने, पिएनजी अपलोड गर्न दिने, जिआइएफ पनि दिदिउँ हैन। यो गर्दाखेरि तपाईँले यता याद गर्नुहोस् है, तपाईँहरूको ब्राउजरले चाहिँ कुन तपाईँहरूको टार्गेट ब्राउजर के हो र टार्गेट ब्राउजरले कुन चाहिँ फाइल्सहरू चाहिँ कुन चाहिँ इमेजहरू रेन्डर गर्छ भनेर तपाईँले हेर्नुहोस्। यो रेन्डर गर्ने नगर्ने कुराहरू चाहिँ मैले माइम भर्जनको एउटा लिङ्क हाम्रो रबिन सरले चाहिँ अपलोड गरिदिनु भएको थियो हाम्रो ग्रुपमा। त्यो ग्रुपमा गएर तपाईँले हेर्न सक्नुहुन्छ। त्यो तल माइम भर्जनमा तपाईँले यतातिर कुन चाहिँ ब्राउजरहरूमा चाहिँ सपोर्ट गर्छ भनेर त्यो ठाउँमा छ। यदि त्यो बेला याद गर्नु भएन भने अहिले एकचोटि गएर हेर्नुहोस्, तपाईँले त्यहाँ भेटाउन सक्नुहुन्छ। ओके जेबी ओके टिआइएफ यता पनि राखिदिउँ मैले, ठिक छ। मैले चाहिँ यो ब्राउजरबाट हेरेन, मैले यता ऱ्यान्डमली राखेको भयो है। सो यति हो। अब हाम्रो एलाउड एक्सटेन्सन यो हो। हामीसँग त एक्सटेन्सन छैन। सो $ext भनेर एउटा मैले फाइल बनाएँ जसमा चाहिँ म पार्टको इन्फो, यो एउटा पार्ट इन्फो, यो एउटा नयाँ फङ्सन छ पार्ट इन्फो। पार्ट इन्फोमा के भन्छ डलर डेटाको नेम, ठिक छ। ओके डलर डेटाको नेम, यो नेम भन्ने भेरिएबलबाट चाहिँ म पार्ट निकाल्छु, ठिक छ। ओके यति गरेर सबभन्दा सुरुमा यसैलाई एक्चुअली प्रिन्ट अंडरस्कोर आर गरेर $ext गरेर हेरौँ है। सबभन्दा सुरुमा यति गरेर हेरौँ। यसबाट चाहिँ एउटा एरे दिन्छ, ठिक छ। यसलाई कन्टिन्यू गरेँ। ओके एरर व्हाइल अपलोडिङ इमेज भनेर दिएको छ। यसमा चाहिँ किन एरर दियो त? ओके ओके हेर्नुहोस् है, हाम्रो 0 आयो भने चाहिँ यहाँनिर किन यस्तो भयो भन्दाखेरि हाम्रो के थाहा छ भने 0 आयो भने चाहिँ के हुन्छ एरर छैन भनेर बुझिन्छ नि। सो मैले यो 0 नै यहाँनिर गरेँ भन्दाखेरि अब यसमा चाहिँ ठ्याक्कै नट यता राख्नुपर्ने थियो, त्यो बिर्सेँ मैले है। नट यता राख्नुपर्छ यसमा। सो यसलाई मैले रिलोड गरेँ भने ओके यहाँ हेर्नुहोस् है, मलाई के दियो डिरेक्टरी नेम, बेस नेम, एक्सटेन्सन नेम र फाइल नेम। ओके यो मल्टिपल डट पिएचपीमा चाहिँ अगाडि यसरी नै मेरो फुल पार्ट मानव मेरो यो छ हेर। अब टेम्प नेमबाट यसरी गरेर हेर्नु, यसमा टिएमपी अंडरस्कोर नेम हाम्रो फुल पार्ट भएको चाहिँ ट्राई गरी हेरौँ न। ओके हेर्नुहोस् है, मानव यो मेरो फाइल नेम छ भने यसको एक्सटेन्सन यो हो, ठिक छ। सो एक्सटेन्सनमा त्यो आयो। अनि यो फाइल नेम भनेको यो हो। सो फाइल नेममा यो आयो, ठिक छ। यो भनेको बेस नेम हो, यो भन्दा अगाडिको जति पनि हुन्छ त्यो भनेको मेरो डिरेक्टरी नेम हो। सो डिरेक्टरी नेममा त्यो आयो, बेस नेममा त्यो आयो, ठिक छ। यताको बेस नेममा आयो, त्यो भन्दा यताको डिरेक्टरी नेममा आयो। सो यसरी चाहिँ हाम्रो पार्ट इन्फोले चाहिँ एउटा स्ट्रिङबाट चाहिँ त्यो स्ट्रिङमा भएको जुन त्यो पार्ट छ त्यो पार्टबाट त्यो पार्टको इन्फर्मेसनहरू चाहिँ हामीलाई दिने गर्छ है। ओके यो भयो आज नयाँ एउटा फङ्सन छ, ठिक छ। अब ठिक छ, यो पार्ट इन्फोमा अब हामीसँग यहाँनिर यो पार्ट इन्फो अंडरस्कोर एक्सटेन्सन दियो गऱ्यो भने एक्सटेन्सन मात्र रिटर्न गर्छ होइन। यहाँनिर बेस नेम दियो भने बेस नेम मात्र रिटर्न गर्छ। फाइल नेम दियो भने फाइल नेम मात्र रिटर्न गर्छ। अर्को के छ भने हाम्रो के थियो अर्को डिरेक्टरी नेम दियो भने
डिरेक्टरी नेम मात्र हेर्छ है डिरेक्टरी नेम ठीक छ ओके हामीलाई यो कुनै पनि चाहिने होइन हामीलाई एक्सटेन्सन चाहिने होइन सो यसो यो डलर एक्सटेन्सनमा अहिले एक्सटेन्सन मात्र आउने भयो एक्चुअली मैले यसलाई प्रिन्ट गरी हेरेँ सो यहाँ टिएमपी भनेर यसको एक्सटेन्सन आयो तर हामीले गर्नुपर्ने यो मल्टिपल डट पिएनजी को सो मल्टिपल डट पिएनजी कै मैले यहाँनिर अब टेम्पोरेरी नेम नलिकन यहाँनिर मैले ओके नेम दिएँ ठिक छ नेम दिएँ ओके नेम दिएपछि अब यो एक्सटेन्सन आयो यो हामीलाई थाहा भयो अब यो एक्सटेन्सन एलाउ एक्सटेन्सन हो र सो इफ इन अंडरस्कोर एरे एरेमा चेक गर्नु पर्यो कि डलर एक्सटी इन के एलाउड एक्सटेन्सनमा छ कि छैन चेक गर्नु पर्यो यदि छैन भने के इको ओन्ली दोज एक्सटेन्सन ओके यहाँ allowed extension are listed भनेर मैले यता अब राखेँ अब यसमा चाहिँ कन्क्याटिनेट गरेँ के भनेर कन्क्याटिनेट गरेँ भन्दाखेरि यहाँ लिस्ट मैले दिनु पर्यो नि सो के दिनु भने यहाँनिर मेरो इम्प्लोइड गर्नु पर्यो ग्रुप कमा व्हाइट स्पेस गरेर यहाँ ठाउँमा एलाउड एक्सटेन्सन दियो भने ओके मेरो अहिले पिएनजी फाइल छ सो पिएनजीलाई मैले एकछिन हटाइदिएँ भने त यो देखाउनु पर्यो इन्फर्मेसन सो यसलाई मैले रिलोड गरेँ भने allowed extension are listed jpg gif tif सो अब यो मेसेज चाहिँ तपाईहरुले चेन्ज गर्न सक्नुहुन्छ यो मैले मेसेज दिमागमा ट्याक्कै नआएर मैले जे पाए त्यही राख्दिए ठीक छ हाम्रो यहाँनिर png पनि हुन्छ सो png लाई पनि मैले राख्दिए है त ओके अब allowed extension सम्म राख्दियौ है allowed extension सम्म राख्दियौ अब हामीलाई चाहिँ यो इमेज अपलोड गर्नु पर्यो ठीक छ इमेज अपलोड गर्दाखेरि सबभन्दा पहिला कुन डाइरेक्टरीमा अपलोड गर्ने त सो मैले यहाँ डलर डेस्टिनेसन भनेर एउटा डाइरेक्टरी डेस्टिनेसन ओके डेस्टिनेसन भनेर मैले के गरेँ भन्दाखेरि अहिले यहाँ अपलोड भन्ने फाइल छ सो म अर्को फाइल गर्छु अपलोड्स भनेर ठीक छ यो अगाडि चाहिँ भुलेर पनि यो नराख्नु होला है यो रटिन्छ सो अपलोड्स भनेर बरु यहाँनिर राख्दा हुन्छ अपलोड्समा अब इमेज भनेर यसरी राख्दा पनि भयो ठीक छ ओके अब यो डाइरेक्टरी त हामीसँग नहुन नि सक्छ हुन नि सक्छ सो डाइरेक्टरी चेक गर्ने इफ इज डाइरेक्टरी इज अंडरस्कोर डाइरेक्टरी हैन यो डाइरेक्टरी डलर डेस्टिनेसन डाइरेक्टरी छ कि छैन यसले छ भने ट्रु दिन्छ छैन भने फल्स दिन्छ सो छैन भनेको केसमा लानु पर्यो यदि डाइरेक्टरी छैन भने डाइरेक्टरी बनाउनु पर्यो सो मेक डाइरेक्टरी ओके मेक डाइरेक्टरी गर्दाखेरि सबभन्दा यसमा तीनटा हामी आर्गुमेन्ट दिन्छौँ सबभन्दा पहिला डाइरेक्टरीको नेम है डेस्टिनेसन अनि यहाँ 077 यो भनेको के हो भन्दाखेरि यो भनेको हाम्रो पर्मिसन दिएको हो यो भनेको सबभन्दा लार्जेस्ट पर्मिसन हो हैन यो पर्मिसनले कसरी काम गर्छ म अहिले एकछिनमा आउँछु त्यसपछि हामी यहाँनिर आउँछौँ यो भनेको रिकर्सिभली बनाउने हो कि हैन भनेर है ओके सबभन्दा पहिला यो डलर डेस्टिनेसन नेम चाहिँ कुन फोल्डर बनाउने कुरा यसले गर्ने भयो दोस्रो ट्रुले चाहिँ के गर्छ भन्दाखेरि हाम्रो यो अपलोड्स भित्र इमेज भित्र एउटा फोल्डर भित्र अर्को फोल्डर भित्र अर्को फोल्डर त्यसरी रिकर्सिभली फोल्डरहरू बनाउनु छ भने यहाँनिर हामीले रिकर्सिभमा ट्रु दिने अनि यो हाम्रो पर्मिसन दिने हो ओके यो पर्मिसन दिँदाखेरि यहाँनिर म तल आएँ ठीक छ 777 छ यो पहिलो 7 ले के को लागि भन्दाखेरि एकछिन है ओके यो पहिले 7 लाई के भन्दाखेरि यो हाम्रो फाइलको ओनरको लागि के पर्मिसन दिने त्यसपछि दोस्रो 7 भनेको ग्रुपको लागि है ग्रुप भनेको दोज पर्सन हैन जसले चाहिँ सेम पर्मिसन शेयर गरेको हुन्छ सेम पर्मिसन शेयर गरेको एउटा युजर्सको ग्रुपलाई चाहिँ हामी ग्रुप भन्छौँ सो यो सेकेन्डको लागि भयो अर्को भनेको अदर सो यसको लागि चाहिँ अदर्स हो जेनरल पब्लिकको लागि भयो है यो चाहिँ अदर्स भनेको चाहिँ जेनरल पब्लिकको लागि भयो अब यो 777 लाई मैले के गरेँ भन्दाखेरि बाइनरीमा यो चाहिँ मेरो केमा छ डेसिमलमा छ नि डेसिमल भन्दा पनि यो चाहिँ हेक्साडेसिमल सरी डेसिमल अक्टलमा छ भनौँ है अक्टलमा छ भनौँ यो चाहिँ इन अक्टल छ ठीक छ यो अक्टलमा भएकोलाई मैले बाइनरीमा लाने 111 है अब यो 111 ले जे रिप्रेजेन्ट गरेको यो 111 ले पनि त्यही रिप्रेजेन्ट गर्छ यो 111 ले पनि त्यही रिप्रेजेन्ट गर्छ बट यो पहिलाको 111 ले ओनरको लागि यो 111 ले ग्रुपको लागि यो 111 ले अदरको लागि अब यो 111 यो तीनटाको मिनिङ के हो भनेर अहिले त्यसमा जाउँ है सो सबभन्दा सुरुमा फर्स्ट 1 त्यसपछि सेकेन्ड 1 त्यसपछि थर्ड 1 है
ओके सपना सुरुको वानले चाहिँ वानलाई के भन्छ रिड अपरेसन गर्न पाइन्छ भनेर भन्छ ठिक छ रिड अपरेसन गर्न पाइन्छ भनेर भन्छ त्यसपछि सेकेन्ड ले राइट अपरेसन गर्न पाइन्छ भनेर भन्छ ओके थर्ड वानले एक्जिक्युटको पर्मिसन दिन्छ है सो अब मैले अनरको लागि 1 दिएको 1 दिएको छु हैन 7 भनेको त 1 हो त्यो भनेको के हो रिड पनि गर्न पाइन्छ एक्जिक्युट पनि गर्न पाइन्छ राइट पनि गर्न पाइन्छ रिड राइट र एक्जिक्युट तिनीवटा गर्न पाइन्छ ओके मैले ग्रुपको लागि चाहिँ यो ठाउँमा 0 राखिदिएँ भने यहाँनिर के हुने भयो 5 हुने भयो ठिक छ 5 हुने भयो अब यसलाई के पर्मिसन आउँछ भन्दाखेरि 101 सो रिड गर्न पाइयो राइट गर्न पाइएन एक्जिक्युट गर्न पाइयो अब यसको लागि मैले यहाँनिर 0 राखिदिएँ भने यहाँनिर के भयो यहाँ 6 भयो सो के भन्दा रिड गर्न पाइयो राइट गर्न पाइयो तर उसले एक्जिक्युट गर्न पाएन रन गर्न पाएन सो यो ठाउँमा मैले 0 राखिदिएँ भने रिड गर्न पाइएन राइट गर्न मात्र पाइयो है यो ठाउँमा के हुन्छ 2 हुन्छ यस्तो भयो भने सो यो ठाउँमा मेरो यहाँनिर 1 छ यो ठाउँमा 0 भयो भने यो ठाउँमा मेरो 4 हुन्छ यसको मतलब के हो भन्दाखेरि अर्डरले के गर्न पायो जेनरल पब्लिकले जस्ट रिड मात्र गर्न पायो उसलाई रिड गर्ने पर्मिसन मात्र छ राइट गर्ने र रन गर्ने दुवै पर्मिसन छैन सो यसले काम गर्ने भनेको यो तरिकाले काम हुन्छ सो यसलाई चाहिँ मैले यहाँ कमेन्ट गरेँ ठिक छ यो 077 को कुराहरू यस्तै हो ओके यति भइसकेपछि अब हाम्रो फाइल पनि बन्यो ठिक छ डिरेक्टरी बनिसकेपछि अब हाम्रो फाइल नेम है फाइल नेम अब हामी जुन इमेज सेभ गर्न लागेका छौँ हामी इमेज सेभ गर्न लागेका छौँ त्यो इमेजको हामी रिनेम गर्नुपर्छ अब रिनेम गर्नु किन पर्यो त्यो यता म सिनेरियो भन्छु ओके मानौ यता फेसबुक छ फेसबुकमा चाहिँ हामी इमेजहरू अपलोड गर्न सक्छौँ है फेसबुकमा हामी इमेजहरू अपलोड गर्न सक्छौँ ओके म यता इमेज बनाउँछु मेरो प्रोफाइल पिक्चर नै होस् न मेरो प्रोफाइल पिक्चर म अपलोड गर्दाखेरि म abc.jpg भनेर अपलोड गरिदिन्छु ठिक छ abc.jpg भनेर अपलोड गरिदिन्छु अब इफ इन केस फेसबुकले चाहिँ मेरो abc.jpg भन्ने फाइललाई चाहिँ रिनेम गरेको छैन भने कस्तो प्रब्लम आउँछ भन्दाखेरि अब मेरो साथीले पनि प्रोफाइल पिक्चर चेन्ज गर्यो उसले पनि abc.jpg नै फाइल अपलोड गर्यो भने अब सर्भरमा एकै ठाउँमा abc.jpg भनेर दुईटा फाइल नेम आयो त्यसले गर्दाखेरि फाइल नेममा त्यहाँनिर के आयो कन्फ्लिक्ट आयो अब ओभरराइट गर्ने कि हैन रिप्लेस गर्ने कि अब त्यसको कपी क्रिएट गर्ने कि लाई त प्रब्लम हुन्छ सो यस्तो केस नआओस् भनेर हामी हरेक फाइललाई रिनेम गर्छौँ ठिक छ हरेक फाइललाई रिनेम गर्छौँ ताकि त्यो रिनेम यसरी गर्छौँ कि ताकि त्यो चाहिँ रिपिट नहोस् हैन हरेक फाइलको लागि युनिक खाले चाहिँ फाइल नेम क्रिएट होस् त्यसरी हामी फाइल नेम क्रिएट गर्छौँ ओके ओके फाइल नेम क्रिएट गर्दाखेरि अब हाम्रो अब इमेज छ भने इमेज ठिक छ अथवा प्रोफाइल पिक्चर छ भने प्रोफाइल ड्यास पिक्चर ठिक छ सबभन्दा पहिला यति हामी राख्छौँ ठिक छ ओके अब यहाँनिर ड्यास के राख्नुपर्छ त्यो राखौँ ओके अब यसलाई म के कन्केटेनेट गर्छु यतिसम्म हाम्रो स्ट्याटिक छ यति मात्र राख्यो भने सबै फाइलको नेम एउटै हुन्छ सो अब यहाँ म एउटा डेट फङ्सन क्रिएट गर्छु यसमा ymdhis यति गऱ्यो भने कुन मन्थमा कुन मिनेटमा कुन इयरमा कुन मन्थमा कुन डेटमा कुन आवर आइएस गरेर सबै कुरा थाहा भयो सो अब यतिसम्म गर्दाखेरि मेरो फाइल नेम चाहिँ हरेक सेकेन्ड चेन्ज हुने कुरा देखियो एकै सेकेन्डमा दुईटा फाइल अपलोड गर्यो भने चाहिँ प्रब्लम आउने भयो हैन एउटै सेकेन्डमा दुईटा फोटो अपलोड गर्यो भने चाहिँ प्रब्लम आउँछ होइन एउटा सेकेन्डमा एउटै मात्र फाइल अपलोड हुन्छ त्यो ग्यारेन्टी छ भने यतिसम्म छोडा पनि केही फरक पर्दैन बट दिस इज नट द अलवेज केस एकैचोटि दुईटा फर्ममा दुईटा कम्प्युटरबाट एकै सेकेन्डमा हामी फाइल अपलोड गरिदिन सक्छौँ अब फेसबुकको कुरा गऱ्यो भने एउटै सेकेन्डमा कति लाखौँ फाइल्सहरू अपलोड भइरहेको होला त्यस्तो ठाउँमा त प्रब्लम हुन्छ सो अब हामी यसमा फेरि के कन्क्याटिनेट गर्छौँ भन्दाखेरि ऱ्यान भनेर एउटा कन्क्याटिनेट गर्छौँ ऱ्यान भनेर यता कन्क्याटिनेट छ अब यसमा 0 देखि 999 अथवा 9 कतिसम्म चाहिन्छ त्यो आफ्नो ट्राफिक अनुसार हामी यहाँनिर यता ऱ्यान्डम नम्बर जेनेरेट गर्छौँ अब यसले गर्दाखेरि के फाइदा भयो भन्दाखेरि एक सेकेन्डमा चाहिँ अब कतिसम्म जाने भन्ने कुरा सबै कुराहरू यहाँबाट हामी अब बनाउन सक्ने भयो है ऱ्यान 0 देखि 99 एक सेकेन्डमा हाम्रो म्याक्सिमम पोसिबल भनेको 979 वटा होइन हजारमा एक कम त्यतिसम्म चाहिँ हाम्रो हजारै भनौँ न 0 पनि 1000वटासम्म चाहिँ हामीले फोटो अपलोड गर्न सक्ने भयो तर त्यसमा पनि कन्फ्लिक्टहरू आउने चान्स चाहिँ छ नभएको चाहिँ होइन है चान्स चाहिँ छ है सो यसमा नम्बर बढाइदिनु भयो भने अझै राम्रो र अथवा तपाईँले अब जुन यो डेड ymdhis-बाट सेकेन्डमा त लिन सकिँदैन अर्को भनेको $_ सर्भरमा चाहिँ हामीले त्यहाँनिर अस्ति एउटा टाइम हेर्दाखेरि एउटा चाहिँ इन्टिजरमा
एउटा चाहिँ फ्लोटमा, सो फ्लोटमा भएको जुन डेसिमल पार्ट छ त्यसलाई चाहिँ अब सेकेन्डमा लगेर त्यसमा चाहिँ मिली सेकेन्डमा लगेर त्यसरी गऱ्यो भने 1 मिली सेकेन्ड्सकोमा पनि हामी जान सक्छौँ। सो अहिलेमा हाम्रो मानव ट्राफिक धेरै छैन भनेर माने, सो मैले यतिसम्म मात्र राखेँ, ठिक छ। यो भयो मेरो फाइल नेम। अब यसमा एक्सटेन्सन पनि चाहिन्छ। सो एक्सटेन्सनलाई सबभन्दा पहिला मैले कन्क्याटिनेट गरेँ डटलाई। सो डट कन्क्याटिनेट गरिसकेपछि अब यसमा प्रोफाइल पिक्चर अनि यहाँनिर टाइम अनि यहाँ ऱ्यान्डम एन्टर नम्बर डट। अब यहाँनिर के एक्सटेन्सन हो, हाम्रो के फाइल एक्सटेन्सन थियो हामीले त यहाँनिर निकालिसकेका छौँ। सो यसैलाई $ext भनेर मैले कन्क्याटिनेट गरिदिएँ, ठिक छ। ओके, यो अब मेरो फाइलको नेम क्रिएट भयो, ठिक छ। यहाँसम्म चाहिँ के भयो भन्दाखेरि फाइलको नाम के हो भनेर त्यतिसम्म मात्र हामीले थाहा पायौँ। ओके ओके, अब फाइलको नाम थाहा पाइसकेपछि अब यसलाई हामी अपलोड गर्छौँ, ठिक छ। ओके, अपलोड गर्दाखेरि मुभ अपलोडेड फाइल भनेर एउटा छ, यसमा एउटा फाइल नेम छ, एउटा डेस्टिनेसन छ। यो फाइल नेममा चाहिँ के राख्ने भन्दाखेरि यो जुन छ टेम्पोरेरी नेममा जुन कुरा आएको छ त्यही कुरा हामी फाइल नेममा राख्छौँ है, टेम्पोरेरी नेम युज गर्छौँ। सो यसमा चाहिँ हामीले यहाँ क्रिएट गरेको फाइल नेम राख्ने होइन, हामीले टेम्पोरेरी नेम युज गर्ने, ठिक छ। $डेटामा भएको के tmp underscore name। ओके, यो डेस्टिनेसन भनेको हाम्रो यसमा फुल प्याटर्न छ। $डेस्टिनेसनमा होइन, $डेस्टिनेसनमा यहाँनिर के छ स्ल्याससम्म छ, सो स्ल्यास राख्नु परेन, यसमा डट गरेर कन्क्याटिनेट $फाइल नेम, ठिक छ। यति गऱ्यो भने अब हाम्रो फाइल अपलोड हुन्छ। सो यो फाइल अपलोड गर्ने चाहिँ यता सक्सेस भन्ने भेरिएबलमा सक्सेस भन्ने भेरिएबलमा मैले क्याच गरेँ, सक्सेस भन्ने भेरिएबलमा मैले क्याच गरेँ। यदि इफ $सक्सेस छ भने इको गरौँ फाइल अपलोडेड सक्सेसफुल्ली हैन, एल्स इको गरौँ प्रब्लम वाइल अपलोडिङ फाइल। हेर्नुहोस् है, यसमा एरर वाइल अपलोडिङ इमेज भनेर राख्दा पनि हुँदैन, प्रब्लम वाइल अपलोडिङ ओके इमेज भनेर राखिदिएँ। यहाँको इरर र यहाँको इररको हेर्नुहोस् न सबै सेम नै छैन, तर मैले डिफ्रेन्ट लेखेको छु। यो तपाईँले पनि डिफ्रेन्ट नै लेखिदिनु होला होइन, मिनिङ त लगभग उस्तै हो, तर नि डिफ्रेन्ट लेखिदिनु होला, किनकि पछि हामी डिबग गर्दाखेरि कुन ठाउँमा इरर आयो भनेर हामीलाई खोज्न सजिलो हुन्छ। एउटा फाइदा त्यो हो। अब यो जुन म्यासेज भनेको रिलिभेन्ट राख्नु होला। अब मैले यहाँनिर अलिकति नमिल्न सक्छ होइन, त्यो चाहिँ अब कुन ठाउँमा कस्तो प्रब्लम आएको त्यो हेरेर हामीले म्यासेज राख्नुपर्छ। सो यति गरिसकेपछि मैले अब के गर्छु भन्दाखेरि ओके यो फाइल्स मैले यसलाई क्यान्सल गरेँ, यसपछि मैले कुनै ठाउँमा ओके यहाँ ठाउँमा प्रिन्ट गरेको छ। ओके यति गरेँ, यति गरेर मैले चाहिँ के गरेँ भन्दाखेरि यसलाई मैले रिलोड गरिदिएँ, कन्टिन्यू गरेन। ओके फाइल अपलोडेड सक्सेसफुली भनेर भनेको छ, हाम्रो फाइल अपलोड भयो भनेर भनेको छ, ठिक छ। ओके फाइल अपलोड भयो भने हेर्नुहोस् है, हामीले अपलोड्सभित्र इमेज भन्ने फोल्डरभित्र चाहिँ के भनेको थियो, यो फाइल अपलोड गर भनेको थियो। सो अपलोड्स भन्ने फोल्डर यहाँ क्रिएट भएको छ, इमेज भन्ने फोल्डर क्रिएट भएको छ, यसमा प्रोफाइल पिक भन्ने एउटा इमेज यहाँनिर आइसकेको छ। यो भनेको हेर्नुहोस् है, यो PHP अंडरस्कोर क्लास भनेको मेरो यो सर्भरमा बस्ने फाइल हो। सो सर्भरमा गएर बसेको छ है, मैले मेरो डेस्कटपमा भएको जुन इमेज छ त्यो इमेज अब सर्भरमा गएर बसेको छ। त्यो भनेको के हो भन्दाखेरि हामीले फाइल अपलोड गर्दाखेरि हाम्रो डेस्कटपमा हुन्छ, त्यो अपलोड गरेर अब सर्भरमा भएको अपलोड्समा भएको सर्भरमा भएको हैन अपलोड्समा भएको इमेज भन्ने फोल्डरभित्र गएर बसेको छ है हाम्रो इमेज। सो प्रोफाइल पिक्चर त्यहाँ छ। अब हामी सर्भरमा भएको यो इमेजलाई हामी एक्सेस गर्न सक्छौँ। सो इमेज अपलोड गर्ने तरिका यो हो। यो ठाउँमा एक्चुअली फल्स राखेर हेर्नुहोस् एरर दिन सक्छ है, यो तपाईँहरू राखेर हेर्नुहोस्, यो चाहिँ रिकर्सिभली राख्दैन। सो तर यति डिलिट गर्यो भने चाहिँ प्रब्लम दिँदैन होला है। सो यो ठाउँमा तर ट्रु नै राखिदिनु, कहिलेकाहीँ हामीलाई अब यो पाठहरू चाहिँ हामी डाइनामिकली अब यसैलाई नै मैले अब फङ्सन बनाइदिएँ भने यसैलाई नै मैले फङ्सन बनाइदिएँ, यो पार्ट चाहिँ मैले यतैबाट फङ्सनबाटै पठाइदिने होइन, अनि पछि भनौँ न फाइल नेम त आफै जेनेरेट गर्छ, पार्ट त्यसरी पठाइदिने मैले बनायो भने त अब पार्टमा त हामीले रिकर्सिभ पनि हुनसक्छ, नन रिकर्सिभ पनि बनाउनु पर्ने हुनसक्छ। सो सक्पर ट्रु नै राख्नु। अब यो जुन पर्मिसन जुन छ 077 त्यहीँ राख्दिनँ, पछि केही गरेर हाम्रो अब यसमा चाहिँ लोएस्ट पर्मिसन दिने भनेर गर्दाखेरि सर्भरको न त फाइल हो होइन,
पर्मिसन फेरि चेन्ज गरेर बस्नु पर्यो भने अलिकति च्याउ हुन्छ फुल पर्मिसन दिनु कसैले यो युज गर्ने सम्भावना पनि कमै छ त्यही भएर केही खासै प्रब्लम चाहिँ आउँदैन यो 077 जुन छ 777 छ यो लिनक्समा चाहिँ धेरै युज हुन्छ सो लिनक्स चलाउने साथीहरूलाई चाहिँ एकदम राम्रोसँग बुझ्नु भएको होला 777 अब विन्डोज चलाउने साथीहरूको लागि चाहिँ यो एकदम नयाँ कुरा हो जुन यो फाइल पर्मिसन दिने भन्ने कुरा विन्डोजमा भित्र मात्र छ जस्तो लाग्छ तर बाहिर यतिकै हेर्दाखेरि चाहिँ छैन तर जुन लिनक्समा चाहिँ हरेक कुरालाई सिएस मोड के गरेर अब त्यहाँनिर गर्नुपर्ने हुन्छ होइन सिएस मोड 777 फाइल नेम गरेर हामीले त्यहाँनिर फाइल पर्मिसन दिनुपर्ने हुन्छ सो अब यो फाइल पर्मिसन दिने कुरा यति नै भयो इमेज अपलोड गर्ने कुरा यति नै भयो अब यही कुराहरू युज गरेर हामी मल्टिपल इमेज अपलोड गर्नको लागि चाहिँ अलिकति फरक हुन्छ सो त्यो चाहिँ हामी अब चाहियो भनेपछि युज गरौँला चाहिएन भने चाहिँ गर्ने तरिका चाहिँ यही हो किनकि त्यसमा चाहिँ एरे मात्र डिफ्रेन्ट तरिकाले आउने भएकोले त्यसलाई एरेमा म्यानिपुलेसन गरेर युज गर्नमा चाहिँ अलिकति प्रब्लम आउन सक्छ किनकि त्यसमा आउने एरे नै अलिकति डिफ्रेन्ट खालको हुन्छ नि हाम्रो तपाईँले अस्ति देख्नु पनि भएको छैन एउटा इमेजको एउटा एरे अर्को इमेजको अर्को एरे नआइकन चाहिँ हरेक इमेजको लागि चाहिँ नेममा माथिकोलाई 0 इमेजमा इररमा 0 त्यसरी आउने भएकोले चाहिँ अलिकति प्रब्लम हुन्छ खासै केही फरक चाहिँ परेन त्यही एरे म्यानिपुलेसनमा काम गर्न जानियो भने केही प्रब्लम आउँदैन सो यो इमेज अपलोड गर्ने तरिका चाहिँ यति नै हो यसमा केही प्रब्लम छैन भने यस लेखिदिनु होला है इमेज अपलोड गर्नेमा केही प्रब्लम छैन अब प्रब्लम छ भने कहाँनिर प्रब्लम छ त्यो भनिदिनु होला यदि प्रब्लम छैन भने सबै साथीहरूलाई यस लेखिदिनु होला है ओके सबै साथीहरूले यस लेखिदिनु भएको छ अब के गर्नु भन्दाखेरि तपाईँले हिजोको सबैले चाहिँ कमिट असाइनमेन्टको कुरातिर लगाएँ म चाहिँ हिजो दिएको सबैले चाहिँ यो के भन्छ जुन मैले कमिट गरेर पठाउने थिएँ डाटाबेस मोड्युलको कमिट गरेर पठाउने थिएँ सबै साथीहरूले पठाउनु चाहिँ भएको छैन त्यही भएर मैले 4 बजेभित्र 3:45 मा मैले क्लोज गर्छु भनेको त्यो क्लोज चाहिँ गरेको छैन सो आज बेलुकासम्ममा म टाइम दिन्छु त्यही भएर त्यो बेलुकासम्ममा सबैले प्लिज सकाएर पठाइदिनु होला होइन ढिलो नगर्नु होला ढिलो गऱ्यो भने तपाईँलाई आफैलाई पछि प्रोजेक्ट कम्प्लिट गर्नलाई गाह्रो हुन्छ एकदम यो त्यो सबै थाप्न थालेपछि प्रोजेक्ट कम्प्लिट गर्नलाई एकदम गाह्रो पर्छ त्यसपछि तपाईँले अब प्रोजेक्ट गर्नलाई अलिक गाह्रो हुन्छ सो आज रातिभित्र गर्नु होला यो जुन अब यो लगइनको जुन छ यो लगइनको चाहिँ अब कुकीबाट लगइन गर्ने हामी भोलि गर्छौँ होइन कुकी लगइन हामी भोलि गर्छौँ सो कुकी लगइन भोलि गर्ने भएकोले यो लगइनको एज अ होल भोलि मात्र हामी चाहिँ त्यसको लागि कमिट के गर्ने हो त्यो दिन्छौँ तर प्र्याक्टिस आजै गर्नुभयो भने भोलि त्यो कुकीमा जसरी आज हामीले डाटाबेसमा थोरै चेन्ज गरेको थियो नि सेसन लगइन गरिसकेपछि डाटाबेस लगइन गर्दाखेरि थोरै चेन्ज गरेको थियो नि त्यसै गरी अब कुकी लगइनमा पनि हामी त्यसरी नै थोरै मात्र चेन्ज गर्छौँ अनि यो जुन भर्खर भयो हाम्रो यो रिसबमिसन फर्ममा यो यसमा होइन यो जुन हाम्रो रिडाइरेक्ट धेरैचोटि भयो भनेर जुन प्रब्लम आएको छ त्यो प्रब्लम पनि भोलि अब कसरी आएको त्यो एक्सप्लेन गर्ने म कोसिस गर्छु यहाँ एक्चुली खोज्नु चाहिँ पर्छ किन आएको भनेर होइन त्यो खोज्नु चाहिँ पर्छ एक्चुली म चाहिँ खोज्छु त्यो त्यही भएर तपाईँलाई दिने प्रयास गर्छु म सो तपाईँहरूले पनि अब असाइनमेन्ट चाहिँ चाँडै बुझाइदिनु भयो भने पछि अब सर्टिफिकेटको लागि नाम दिन एकदम सजिलो हुन्छ सो तपाईँले चाहिँ अलिकति दिनु होला हामीसँग अब यो मेम्बर कति हामी 25 जनामा पुगिसकेका छौँ सो यो भन्दा बढी चाहिँ नखट्नु होला है यो भन्दा बढी चाहिँ नखट्नु होला अब तपाईँहरू अहिलेसम्म रेगुलर आउनुभएको छ भनेर थाहा पाइसकेपछि सो अब हामीसँग जम्मा 4-5 दिन बाँकी छ 4-5 दिन बाँकी छ त्यो 4-5 दिनमा चाहिँ हाम्रो यो सेसन पनि सकिन्छ भनेपछि तपाईँलाई चाहिँ अब जे होस् अहिले छोड्नु भयो भने चाहिँ सेसनमा बसेको केही मतलबै भएन होइन अब यो लगइन गरेर मात्र के गर्नु होइन के गर्नु मलाई लगइन गर्न आउँछ पिएचपी गरेर मलाई लगइन गर्न आउँछ भनेर के गर्नु लगइनमा केही पनि छैन भने होइन अब लगइन गरिसकेपछि अर्को अब 2-3 दिन एक्स्ट्रा बस्नु भयो भने सबै कुराहरू आफैले गर्न सकिने भएकोले सो यो तपाईँहरू सबैजना चाहिँ कम्प्लिट सेसन बस्दिनु होला अब प्लिज लिभ नगरिदिनु होला होइन र असाइनमेन्टहरू चाहिँ टाइममै बुझाइदिनु होला सो यो मेरो रिक्वेस्ट भयो अब तपाईँले चाहिँ यो रिक्वेस्टलाई चाहिँ फलो गरिदिनु होला अनि आजको सेसन चाहिँ म यहीँ कम्प्लिट गर्छु अनि म